यस कार्यक्रम आज यो वेबिनार के अरे हाम्रो चाहिँ मिटिङमा दिगो आर्थिक विकासको लागि कृषि र युवा र युवाको भूमिका आर्थिक विकासको लागि कृषि र युवा अब यहाँहरु सबैलाई आजको यस कार्यक्रममा म नमस्कार गर्न चाहे। सबैजनालाई म नमन गर्न चाहन्छु। यस कार्यक्रममा जोडिनु हुने सबैलाई म चाहिँ स्वागत गर्न चाहन्छु। र गरी प्रगतिवादी युवा समाज नेपालको आयोजनामा आज दिगो आर्थिक विकासको लागि कृषि र यसमा युवाको भूमिका भन्ने विषयमा हामी छलफल गर्दै छौं। खास गरी नेपालको कुरा गर्ने हो भनेदेखि हाम्रो अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र थियो र अहिले पनि त्यही कृषिमा नै मुख्यतः कृषिमा नै आधारित छ। र बीचमा जब हाम्रो चाहिँ युवा जनशक्ति विदेशतिर लाग्यो अनि त्यसपछि चाहिँ नि वैदेशिक रोजगारमा जानेहरूले पठाएको पैसा रेमिटेन्स हामी भन्छौं, त्यसले नेपालको अर्थतन्त्रलाई टेवा दिने काम गरेको थियो। र अहिलेको यस कोभिड-19 को यो प्रकोप पछाडि अब त्यो रेमिटेन्ट पनि घट्दै गइरहेको अवस्था छ र हाम्रो टुरिज्म सेक्टर जुन चाहिँ नेपालको अर्थतन्त्रलाई टेवा दिने टुरिज्म सेक्टर पनि ध्वस्त भएको अवस्था छ अहिले यति बेला। र त्यसपछि उद्योगहरुको कुरा गर्दा उद्योगको योगदान हाम्रो जीडीपी मा न्यून नै छ। पहिले भन्दा अहिले जुन 2047 साल पछाडि हाम्रो उद्योगहरु चाहिँ जति विकास हुनु पर्थ्यो त्यति हुन सकेनन्। झन भएका उद्योगहरु पनि बन्द हुँदै गए। प्राइभेटाइजेसनको नाममा सरकारको लगानीमा खुलेका उद्योगहरु पनि बिस्तारै चाहिँ व्यक्तिको हातमा गए र तिनीहरूले पनि राम्रो काम गर्न सकेनन्, उत्पादनमा योगदान दिन सकेनन्। नेपालको जीडीपी मा तिनीहरूको योगदान पनि धेरै नै कम रहिरहेको अवस्था छ। र सबै समग्रमा भन्दा हामी चाहिँ हाम्रो अर्थतन्त्र हाम्रो खुट्टामा उभिएको चाहिँ अवस्थामा छैन। हामी परनिर्भर अर्थतन्त्रमा बाँचिरहेको अवस्था छ। र विशेषतः हामी भारतसँग हाम्रो चाहिँ अर्थतन्त्र धेरै नै डिपेन्डेन्ट देखिन्छ। त्यसकारणले धेरै सामानहरु बाहिरबाट हामीले आयात गर्नुपर्ने अवस्था छ र हाम्रो निर्यात गर्ने क्षमता हाम्रो चाहिँ एकदमै कम छ। हामीले धेरै निर्यात गर्न सकिरहेको छैनौं। निर्यात गर्ने वस्तु भनेको पनि अब कृषिजन्य वस्तु नै हुन् र कृषि पहिलेको दाँजोमा अलिकति आधुनिकतातर्फ अगाडि बढेको भन्ने चाहिँ बताइन्छ, तर पनि आत्मनिर्भर हाम्रो कृषि चाहिँ बन्न सकिरहेको अवस्था छैन। दिगो आर्थिक विकासको लागि यसले अझै योगदान दिन सकिरहेको अवस्था छैन। किनभने जसरी हाम्रो देशमा खुलेका उद्योगहरु 47 पछाडि झन कमजोर स्थितिमा पुगे, त्यस्तै गरिकन हाम्रो कृषि पनि चाहिँ एकदमै
कमजोर अवस्थामा गइरहेको छ र यसले फड्को मार्न सकिरहेको छैन। हाम्रो कृषिले हाम्रो इकोनोमीलाई योगदान दिन सकिरहेको अवस्था छैन। पहिलेको दाँजोमा अब हामी कृषिजन्य वस्तुहरूको निर्यात पनि धेरै नै घट्दै गइरहेको अवस्था छ। हाम्रो 1960s को कुरा गर्ने हो भने नेपालबाट बङ्गलादेश, दक्षिण कोरियासम्म हामीले चाहिँ हाम्रा उत्पादनहरू चाहिँ निर्यात गर्ने गर्थ्यौं। तर अहिले आएर चाहिँ हामी सबै चीज धान चामल पनि अहिले अब 17-18 अर्बको चाहिँ चामल वर्षेनी हामीले इन्डियाबाट ल्याउनु पर्ने स्थितिमा हामी पुगेका छौं। र फलफुल चाहिँ अब धेरै जसो इन्डियाबाटै हामी ल्याउने गर्छौं। अहिलेका केही समयमा केही वर्ष यता चाहिँ हामी चाइनाको फलफुल पनि हामी ल्याउन थालेका छौं। र त्यस्तै प्याज लसुनको कुरा गर्ने हो भने चाइनाबाट अहिले आउन थालेको छ, तिब्बतबाट आउन थालेको छ। र चाहिँ अब हामीलाई चाहिने दैनिक उपभोग्य वस्तुहरू पनि दाल, चामल, अब आलु, प्याज, लसुन, स्याउ लगायत केही फलफुलहरू हामी केरा, अब यो पनि हामीले चाहिँ नि भारतबाटै ल्याउनु पर्ने अथवा छिमेकी मित्र राष्ट्र चीनबाट ल्याउनु पर्ने अवस्थामा हामी पुगिरहेका छौं। र यो अहिलेको स्थितिमा चाहिँ नि जब युवाहरू चाहिँ धन्य अब भनिन्छ 70-75 लाखको हाराहारीमा वैदेशिक रोजगारमा गएको अवस्था छ। र ती युवाहरूलाई हामीले नेपालमै फर्काउन सकिरहेको अवस्था छैन। र अब यो कोभिड-19 को यो अहिलेको महामारी पछाडि चाहिँ धेरै युवाहरू स्वदेशमै बस्ने र चाहिँ विदेशमा भएकाहरू पनि अब समस्याको कारणले गर्दा स्वदेश नेपालमै फर्कने अवस्थामा छन्। र अब हामीले चाहिँ फेरि हाम्रो राष्ट्रिय योजना चाहिँ त्यही अनुरूप हामीले चाहिँ तय गर्नुपर्ने अवस्था छ। र कृषिमा राज्यले थुप्रै लगानी गर्नुपर्ने अवस्था छ। र युवाहरूलाई सिकाएर कृषि आधुनिकीकरणतर्फ चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ देखिन्छ। र पहिलेको दाँजोमा हामी बीचमा चाहिँ के भयो त भन्दा कृषि क्षेत्रलाई चाहिँ उपेक्षा गरिराखेको अवस्था रह्यो। किनभने कृषिमा लगानी पनि राज्यले पर्याप्त मात्रामा गरिन। किसानहरूलाई सहुलियत रूपमा ऋण, मल बिउ, विषादी कृषि आधुनिकीकरणको लागि चाहिँ यन्त्रहरूको सहयोग पुर्याउन सकेन। र खास गरिकन उत्पादन गरेको वस्तु, कृषि उपज, किसानले उत्पादन गरेको वस्तुलाई बजारीकरण गरिदिन सकेन, जसको कारणले गर्दा किसानहरू आर्थिक रूपले झन कमजोर हुँदै गए। अनि त्यसपछि कृषिमा मानिसको मोह कम हुँदै गयो, कृषितिर तर्फ आकर्षण चाहिँ घट्दै गइरहेको अवस्था रह्यो। र अर्को चाहिँ हाम्रो कृषि चाहिँ खास गरी लेबरमा आधारित अथवा जनशक्तिमा आधारित कृषि भएको कारणले गर्दा युवाहरू पलायन भएर विदेशिएको कारणले गर्दाखेरिमा हामी कहाँ जनशक्तिको अभाव हुन गयो। र चाहिँ गाउँ कुना काप्चामा जति पनि खेती गरिन्थ्यो, पशुपालन गरिन्थ्यो, फलफुल खेती गरिन्थ्यो, त्यो खेती गरिने, पशुपालन गरिने, फलफुल गरिने हाम्रा खेतहरू, बारीहरू, फाँटहरू सबै बाँझो हुने स्थितिमा पुग्यो। अनि त्यसपछि चाहिँ शहरीकरणको नाममा मानिसहरू गाउँ छोड
गरेर सुविधाको लागि खास गरी गाउँ गाउँमा शिक्षा को चाहिँ शिक्षा को लागि आवश्यक पर्ने राम्रा विद्यालयहरू कलेजहरू नभएको कारणले गर्दा स्वास्थ्यको लागि उपचार गर्ने ठाउँहरू के अरे हस्पिटलहरू नभएको कारणले गर्दा मानिसहरू चाहिँ अनि अर्को चाहिँ रोजगारीको लागि अवसरहरू कम भएको कारणले गर्दाखेरिमा शहरतिर आकर्षित भए र गाउँहरू छोडेर चाहिँ माइग्रेट भए। शहरमा मानिसहरूको चाप बढ्दै गयो, गाउँतिर चाप चाहिँ घट्दै गयो। त्यसले गर्दाखेरिमा खेती गरिएका जमिनहरू बाँझो पल्टिन थाले। अब गाउँ आत्मनिर्भर थियो कृषिको लागि, खास गरी पहिलेका के अरे वर्षहरूमा, धेरै पहिलेका वर्षहरूलाई हामीले मध्यनजर गर्ने हो भनेदेखि। तर यो बीचमा चाहिँ इभन दाल चामल पनि हाम्रा गाउँले दाजुभाइहरूले सहरबाट किनेर लिएर जानुपर्ने बाध्यता बन्यो। खेतमा आफ्नै खेतलाई बाँझो राखेर दाल तरकारी चामल पनि बाहिरबाट चाहिँ किनेर लिएर आउनुपर्ने यो खालको चाहिँ स्थिति बन्यो। र अर्को किसानलाई प्रोत्साहन गर्ने खालको वातावरण पनि सरकारले बनाउन सकेन। खास गरी किसानले उत्पादन गरेको दुध, तरकारी, फलफुल नबिकेर फाल्नुपर्ने स्थिति एकातिर बन्यो भने विदेशमा के अरे भारतबाट आएको विषादी युक्त तरकारी, कन्टामिनेटेड दुधको उत्पादन, अन्डा, फलफुल, अब त्यो चाहिँ हामी उपभोक्ताहरूले, नेपाली उपभोक्ताहरूले चाहिँ उपभोग गर्न पर्ने एउटा बाध्यता देखा पर्यो। अब यसतर्फ राज्यले चाहिँ ध्यान पुर्याउन सकेन। आवाज त धेरै उठे, तर राज्यले त्यसतर्फ जति के अरे विचार पुर्याउनु पर्थ्यो त्यो पुर्याउन सकेको अवस्था छैन अहिलेसम्मको अवस्थालाई हेर्दाखेरिमा। त्यस कारणले पनि कृषितर्फ मानिसको चाहिँ विकर्षण भयो। र अहिले अब अवस्था कस्तो रह्यो भनेदेखि हामी अहिलेको कोभिड-19 को यो महामारी पछाडि खास गरी सहरको स्थितिलाई हेर्दाखेरिमा जति पनि सहरिया गरिबहरू छन् र मध्यमवर्गीयहरू छन्, अहिले ठूलो संकटमा परेको अवस्था छ। न उनीहरूलाई रोजगारी छ, न कुनै बिजनेस व्यवसाय चल्छ। पहिले केही सानोतिनो भए पनि व्यवसाय, बिजनेस, होटल, रेस्टुरेन्ट्सहरू चलाएर आफ्नो गुजारा चलिरहेको अवस्था थियो भने अहिले त्यो मध्यमवर्गीले पनि अब कसैको घर छ, भाडामा जाने स्थिति छैन, कसैको कारसम्म पनि छ अथवा मोटरसाइकल छ, त्यसमा तेल हाल्ने स्थिति छैन अहिले अवस्था हेर्दाखेरिमा। अब त्यही मध्यमवर्गी जुन समुदाय थियो, अब त्यसले आफ्नो व्यवसाय गरेर आम्दानी गर्ने अथवा रोजगारीमा चाहिँ संलग्न रहेर आम्दानी वृद्धि गर्ने त्यो स्थिति नरहेको कारणले गर्दा मध्यमवर्गी नै सबभन्दा ठूलो संकटमा परेको अवस्था छ। सहरिया मजदुरहरू, सहरिया गरिबहरूको कुरा गर्दाखेरिमा चाहिँ त झनै कहाली लाग्दो स्थिति छ। किनभने रोजगारी कटौती भएको छ, आम्दानीको स्रोत छैन र जीवन गुजार्नको लागि अत्यन्त कठिन बन्दै गइरहेको अवस्था हामी देख्दछौँ। यो हिसाबले हेर्दाखेरिमा जुन गाउँतिर बस्ने जुन समुदाय छ, स्थिति भनेको कम्न पाउने अवस्था, लाउन सक्ने अवस्था हामीले देखिरहेका छौँ। र अहिले सबै समग्र मूल्याङ्कन, सबै परिस्थितिको मूल्याङ्कन गर्दा हाम्रा पुर्खाहरूले भनेको जस्तो उत्तम खेती
मध्यम व्यवसाय र अधम जागिर भनेर भन्ने गर्थे, त्यो चरितार्थ भएको अवस्था छ। त्यसैले जस्तोसुकै सङ्कटमा पनि यदि हामी कृषि क्षेत्रलाई चाहिँ मजबुत बनाएर अगाडि बढ्छौँ भने हाम्रो अर्थतन्त्र चाहिँ के हुन्छ, त्यो दिगो हुन सक्छ। हाम्रो अर्थतन्त्र आफ्नै खुट्टामा उभिएको हुन सक्छ। त्यसकारणले अबको युवाहरू अब बाहिर ठुलो रकम आम्दानी गर्न सकिन्छ भनेर विदेश पलायन हुनको सट्टा स्वदेशमै बसेर केही गर्ने, जो जहाँ गाउँमा छौँ त गाउँमा सम्भाव्यता अध्ययन गर्ने, त्यहाँ कुन कुन खालको चाहिँ खेतीपाती गर्न सकिन्छ, पशुपालन गर्न सकिन्छ, अथवा मौरी पालन हो कि च्याउ खेती हो कि अब कुन खालको चाहिँ गर्न फलफुल खेती गर्न सकिने अवस्था छ। अब अहिलेको अवस्था भनेको प्रविधिको कुनै समस्या छैन। प्रविधि हामीले धेरै तालिम लिन सकिने अवस्था पनि छ र आफै पनि, र त्यसका लागि इन्स्टिट्युटहरू पनि प्रशस्त छन्। राज्यले पनि सिपमूलक तालिमहरू चाहिँ दिने व्यवस्था गर्दै आइरहेको अवस्था छ र यसलाई बढाउँदै पनि जाने अवस्था छ। त त्यसैले अब युवाहरूलाई यतिकै बेरोजगार बसिराख्नु भन्दा अथवा चाहिँ नि धेरै रोजगारीको लागि भौतारिनु भन्दा अब कृषितर्फ नै लाग्ने हो कि, तर त्यो कृषितर्फ लागेर फेरि त्यो सामान्य जीविकोपार्जनको कृषि मात्रै होइन, अलिकति आधुनिकीकरण गरेर सम्भावना हुन्छ भने लागतलाई घटाउने किसिमले यान्त्रिकीकरण गरेर हुन्छ कि, कुनै मेकानाइजेसनको प्रविधिलाई चाहिँ अपनाएर हुन्छ कि, अनि त्यसको लागि कुन कुन ठाउँमा के कस्ता अवसरहरू छन्। खास गरी हामी गाउँ ठाउँमा बसेका छौँ, आफ्नो विभिन्न खालको हावापानी छ, विभिन्न खालको परिवेश छ। त्यो परिवेशमा नै हामीले चाहिँ यी अवसरहरूलाई खोज्ने हो। हामीले गाउँ छोडेर अथवा घर छोडेर नै जानुपर्ने त्यो स्थिति चाहिँ छैन। हामीले हेर्यौँ भनेदेखि हामी जुन जिल्लामा छौँ, जुन गाउँमा छौँ, जुन सहरमा छौँ, त्यही नै हामीले यो कुन खालको चाहिँ कृषि अपनाउन सक्छौँ र त्यसबाट हामीले चाहिँ आर्थिक उन्नति गर्न सक्छौँ भन्ने बारेमा हामीले चाहिँ सोच्यौँ भनेदेखि जति पनि सम्भावनाहरू छन्, सम्भावनाको खोजी हामीले हाम्रै ठाउँमा गर्ने हो। र त्यसमा सहयोग कहाँ पाइन्छ, राज्यले कस्तो किसिमको नीति लिइरहेको छ, सहयोगको नीति कस्तो लिएको छ, राज्यले जनतालाई चाहिँ सहयोग गर्ने नीति कस्तो लिएको छ, अहिलेसम्म के कस्ता चाहिँ योजनाहरू चाहिँ राज्यले बनाएको छ, त्यस बारेमा जान्नु पनि आवश्यकता पर्छ। अब अहिले कृषि आधुनिकीकरण गर्ने कुरालाई लिएर नेपाल सरकारले किसानहरूलाई अनुदान दिने कार्यक्रम राखेको छ। कृषिका धेरै अनुदानका कार्यक्रमहरू छन्। अब त्यो अनुदानको कार्यक्रम अहिले चाहिँ कस्तो छ भनेदेखि सच्चा किसानले पाएको अवस्था छैन। त्यो चाहिँ अनुदान भन्ने कुरो चाहिँ अब त्यो सित्तीमा आउने चिज भएको कारणले गर्दाखेरिमा अब त्यसमा गैर कृषि पेसा अपनाउनेहरूले झन् अवसर पाइरहेको अवस्था छ। अब त्यो चाहिँ एउटा राज्यको ठोस नीति नहुनको कारणले गर्दाखेरिमा र अथवा त्यहाँ कमी कमजोरीहरू हुँदाको कारणले गर्दाखेरिमा हाम्रो ब्युरोक्रेसी जो त्यसलाई लागू गर्नेमा जिम्मेवार छ, उसको गैर जिम्मेवारीपनको कारणले गर्दाखेरिमा गैर कृषिमा संलग्न मान्छेहरू जो राजनीति गरेर हिँड्छन्, जो नेताहरूको पछाडि हुन्छन्, जसले अवसरहरू चाहिँ धेरै देखिरहेको हुन्छ, सरकारले बनाएको नीति सबभन्दा पहिले उनीहरूलाई थाहा हुन्छ, किसानलाई त्यो थाहा हुँदैन, किनभने उनीहरू दूरदराजमा बस्ने गर्छन् र उनीहरूले नै त्यो अवसरलाई चाहिँ ग्रास्प गर्ने गर्दछन्। जो अलिकति धूर्त प्रवृत्तिको मान्छेहरू छ, जो अलिकति टाठाबाटा भन्नेका आफूलाई भन्नेहरू छन्, तिनीहरूले नै
वास्तविक किसानहरूलाई त्यो सुविधा उनीहरू कहाँ पुग्न दिँदैनन् र आफैले त्यो अवसर चाहिँ खोज्ने काम गरिराखेका हुन्छन् र जसले गर्दा कृषिमा अहिले पनि सङ्कटको स्थिति छ र कैयौँ भ्रष्टाचार भइरहेको अवस्था छ। अनुदानको नाममा कर्मचारी, स्थानीय निकायका केही टाठाबाठा मान्छेहरू र अब ती फटाइ गर्ने जो हामी किसान हौं भन्नेहरूले कृत्य कागजहरू, कृत्य योजनाहरू खडा गरेर ती अवसरहरूलाई चाहिँ उनीहरूले आफ्नो हातमा लिने गर्दछन्। जान्नुपर्ने स्थिति चाहिँ छ। हामी सबै अब कोरा शिक्षाको पछाडि मात्रै लाग्ने र जागिर मात्रै भन्ने हिसाबले मात्रै हामी चाहिँ सोच्नु हुँदैन। अब चाहिँ ठिक छ, उद्योग धन्दा गर्न सक्छौं भने उसलाई रोजगारी साथै अरूलाई पनि रोजगारी दिन सकिने त्यस्ता बाटाहरू छन् भनेदेखि त्यसको पनि खोजी गर्नुपर्ने हुन्छ। अहिले त हामी एकदमै सङ्कटको स्थितिमा छौं र यो सङ्कट को केही समय पछाडि यो सङ्कट चाहिँ निवारण हुन सक्ला भन्ने आशा राखौं। अनि त्यसपछि चाहिँ हामी अब हामीले चाहिँ यो कृषिको क्षेत्रमा लाग्ने कसैले चाहिँ सोच बनाइरहेका छौं भनेदेखि अब कहाँ कहाँ के अवसरहरू छन् त्यो अवसरको खोजी चाहिँ हामीले गर्नुपर्ने अवस्था छ। अब आर्ट्स कमर्स मात्रै सबैले पढेर सिपमूलक के अरे ज्ञानहरू चाहिँ भएन भनेदेखि हामी बेरोजगार हुने हो। स्वदेशमा रोजगारी अथवा जागिर नपाएको स्थितिमा हामी हाम्रो मन भौतारिएर विदेशतर्फ लाग्ने अवस्था पनि हुन्छ। अब त्यो अहिलेको स्थितिबाट हामीले के पाठ सिक्नुपर्छ भने आफ्नो देश भनेको आफ्नै देश हुन्छ, आफ्नो गाउँ भनेको आफ्नै गाउँ हुँदो रहेछ। बिरामी परेको अवस्थामा अब नेपालको हावापानीमा जति पनि मान्छेहरूलाई अहिले कोरोना देखिएको छ उनीहरूमा त्यो रोगलाई निरोध गर्ने क्षमता भएको कारणले गर्दा मृत्यु दर अत्यन्तै कम छ। तर विदेशमा गइसकेको त्यहाँको परिवेश र त्यहाँको खाना, त्यहाँको हावापानीको कारणले गर्दा हामी नेपाली दाजुभाइहरूकै नेपालमा मरे भन्दा के अरे मृत्यु भए भन्दा धेरै नेपालीहरूको विदेशमा मृत्यु भएको अवस्था छ। यो भयावह स्थिति हामीले देखेका छौं। त्यसकारणले अब उता बिरामी भएर बसेको अवस्था छ, बेरोजगारीको अवस्था छ, विदेशमा नेपाल आउन चाहन्छ, आउन सक्ने अवस्था छैन। एउटा यस्तो पीडादायी अवस्था छ। त्यो पीडादायी अवस्थामा बाहिर गएका युवाहरू पनि अहिले परिरहेका छन्, उनका परिवार पनि यहाँ चाहिँ त्यति नै पीडादायी अवस्थामा बसिरहेको अवस्था छ। अनि अर्को के गरिदियो भने हाम्रो समाजलाई धेरै समस्याग्रस्त बनाइदियो। जब हाम्रा युवाहरू विदेशी उनीहरू विदेशीको कारणले गर्दा उनीहरूको चाहिँ परिवार, उनीहरूको केटाकेटीहरूको स्थिति पनि यहाँ एकदमै नाजुक बन्यो र परिवारले धेरै ठुलो सङ्कट भोग्नु परेको अवस्था देखिन्छ। बेमेल भएको के अरे श्रीमान श्रीमतीको बीचमा डिभोर्स भएका कुराहरू, विभिन्न खालका चाहिँ अपराधिक घटनाहरू घटेका कुराहरू, अब यी कुराहरू चाहिँ हामीले देखेका पनि छौँ। र यो स्थिति फेरि चाहिँ हामी विदेशै अथवा पलायन बाहिरै नै जाने स्थितिमा चाहिँ फेरि नदोरिएलान् भन्न सकिँदैन। त्यसकारणले अब राष्ट्रलाई समृद्ध बनाउनको लागि हाम्रो देश भनेको कृषिको लागि अत्यन्तै उपयोगी देश हो। हामीसँग विभिन्न खालको हावापानी छ, विभिन्न खालको चाहिँ भूगोल छ। यो हाम्रो चाहिँ विभिन्न खालको हावापानीमा, विभिन्न खालको भूगोलमा, विभिन्न खालको जग्गा जमिनमा हामीले
संसारमा जति पनि खालका चाहिँ खेतीहरू गरिन्छ ती सबै गर्न सकिने हाम्रो हावापानीहरू छन्। तराईमा एक किसिमको हावापानी, मध्य पहाडमा अर्को किसिमको हावापानी, हिमाली क्षेत्रमा अर्को किसिमको हावापानी। कृषि जन्य वस्तुहरूको के अरे उत्पादन वृद्धि गर्न सकियो भने त्यही कृषिजन्य वस्तुलाई कच्चा पदार्थ बनाएर कृषि जन्य वस्तुसँग आधारित उद्योगहरू खोल्न सकिने अवस्था छ र त्यसैलाई हामीले निर्यात गर्न सकिने, त्यही उत्पादनलाई, कृषि उत्पादनलाई फेरि भ्यालु एड गरेर हामीले चाहिँ विदेश पठाउन सकिने अवस्था पनि रहन्छ। भोलिका दिनहरूलाई हामीले अलिकति योजनाबद्ध ढङ्गले राज्य पनि लाग्ने, नागरिकहरू पनि के अरे एकदमै सचेत भएर एकदमै सक्रिय भएर लाग्ने हो भनेदेखि त्यो कुनै ठुलो कुरा छैन। अब इजरायल जस्तो देशलाई हामीले हेर्ने हो भने त्यहाँ मरुभूमि बाहेक केही छैन, पानीको स्रोत छैन, नदी नालाहरू प्रशस्त छैनन्, समुद्रको पानी प्रयोग गर्न सकिँदैन, त्यसलाई प्रशोधन गर्न सकिँदैन, धेरै खर्चिलो हुन्छ। तर पनि उनीहरूले आधुनिक प्रणालीलाई अपनाएर मरुभूमिमा पनि प्रशस्त मात्रामा तरकारी, फलफुल, दूध, माछा मासु उत्पादन गरेर उनीहरूले विदेश निर्यात गरिराखेका छन्। र युरोपलाई इजरायल जस्तो मरुभूमिले ढाकिएको देशले युरोपलाई चाहिँ प्रशस्तै मात्रामा चाहिँ अब फलफुल, फुलहरू अब पठाएर, तरकारी पठाएर चाहिँ आफू पनि सम्पन्न बनेको छ, आफ्नो आर्थिक समृद्धि बढाएको छ र विदेशलाई के अरे युरोपलाई त्यसरी पालेको अवस्था छ भने हामी कहाँ चाहिँ नेपाल पानीको लागि त दोस्रो ठुलो देश नै भइहाल्यो, ब्राजिल पछाडि। हामी पानीको कुनै हामीमा कमी पनि छैन, मात्रै हामीले व्यवस्थापन गर्न नसकेको अवस्था हो। हामीले अब जहाँ सम्भव हुन्छ सिँचाइ, नदीको पानीलाई थुनेर, खोलाहरूको पानीलाई थुनेर सिँचाइ गर्ने अवस्था छ भने कतै हामी कहाँ वर्षा प्रशस्त हुने भएकोले रेन हार्भेस्ट गरेर पनि हामीले वर्षैभरि जाने खेती गर्न सक्ने स्थिति आउने पनि अवस्था बनाउन सक्छौँ। र तराईमा र के अरे समथर भूभागहरूमा चाहिँ हामीले अन्डरग्राउन्ड वाटरलाई पनि युज गरेर हामीले सिँचाइको व्यवस्था गर्न सक्छौँ। अब त्यो अवसरहरू हामीसँग छन्। अब हामीले अहिले नयाँ अहिले विदेशमा गएर त्यहाँ दुःख गरिसकेपछि कतिपय युवाहरूले स्वदेशमा आएर कसैले गाई पाल्न थालेका छन्, कसैले बाख्रा पालेर बसेका छन्, कसैले टर्की पालिरहेका छन्। टर्की हामी कहाँ पहिले हुँदैन थियो, अब अहिले टर्की पालेर चाहिँ ठुलो एउटा बिजनेस गरेको अवस्था पनि छ। अनि त्यस्तै गरिकन नयाँ फलफुलहरू लिएर आएर खेती गर्ने गरेको हामी देख्छौँ। माछाहरू पालेको, ट्राउट माछा जस्तो चाहिँ अब एकदमै महँगो माछाहरू, अब सीताके च्याउ जस्तो अत्यन्तै महँगो च्याउहरू हाम्रा युवाहरूले अहिले चाहिँ विदेशबाट फर्केर आएपछि त्यतापट्टि अवसर त हाम्रो यहीँ रहेछ। हामी त त्यत्तिकै भौतारिएका रहेछौँ। कस्तुरी हाम्रो नाभिमा रहेछ, तर कस्तुरी खोज्दै मृग बाहिर चाहिँ हिँडेको जस्तै, भौतारिएर हिँडेको जस्तै हामी त्यसरी नै भौतारिएर हिँडेका रहेछौँ भन्ने अहिले महसुस गरेर उनीहरूले फेरि कृषिलाई आधुनिकीकरण गर्दै त्यसलाई पेसा बनाएर त्यसलाई एउटा इन्टरप्राइजको, एग्रिकल्चर इन्टरप्राइजको रूपमा विकास गरेर आफ्नो आर्थिक अवस्थालाई सुदृढ गरेका छन् र देशकै अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउने खालको चाहिँ योगदान पनि गरेको हामीले देख्दछौँ। अब यी सबै कुराहरूलाई मध्यनजर गरेर हाम्रो युवाहरूले
अब सोच बदल्नु पर्ने अवस्था चाहिँ छ। त्यसैले अब मुख्य कुरो देशको दिगो आर्थिक विकासको कुरालाई हेर्दा, हाम्रो पनि व्यक्तिगत आर्थिक विकासको कुरालाई हेर्दा हामीले अब कृषितर्फ ध्यान दिनुपर्ने अवस्था चाहिँ छ। कम्तीमा हामी व्यावसायिक रूपले अगाडि बढ्न सकिन्छ भने व्यावसायिक रूपले अगाडि बढ्ने, कृषिलाई व्यावसायको रूपमा अपनाउन सकिँदैन भने पनि कम्तीमा आफ्नो उपभोगको लागि पनि न्यूनतम कुराहरू चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। न्यूनतम कृषिजन्य वस्तुहरू चाहिँ उत्पादन गर्न सक्छौँ। हामीले आफ्नै आँगनमा पनि सक्छौँ, हामीले आफ्नो कोठामा पनि सक्छौँ। हामी बस्ने कोठामा पनि हामीले चाहिँ केही बिउहरू उमारेर केही चिजहरू उत्पादन गरेर हामी चाहिँ हामीलाई आफूलाई चाहिने दैनिक उपभोग्य वस्तु चाहिँ हामी उत्पादन गर्न सक्छौँ। हाम्रो छतमा हामी केही चिजहरू उत्पादन गर्न सक्छौँ। हाम्रो करेसालाई पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। हाम्रा बरन्डाहरूलाई पनि प्रयोग गर्छौँ। हामीले गमलाहरूमा चाहिँ नि अथवा चाहिँ कुनै प्लास्टिकका ब्यागहरूमा बोराहरूमा चाहिँ माटो भरेर पनि हामीले चाहिँ केही गर्न सक्ने अवस्था हुन्छ। र आफूलाई चाहिने 2-4 खुर्सानी, एउटा दुईटा चाहिँ सिमीका बोटहरू, एउटा दुईटा म्याउहरू अथवा चाहिँ केही हामी गर्न सक्ने अवस्था चाहिँ हाम्रो छ। तर कसरी गरिन्छ, के प्रविधि छ भन्ने कुराहरू अहिले चाहिँ प्रविधिको कुरा मैले चाहिँ अहिले कुरा गरेको छु। सबैले प्रविधि चाहिँ अहिले त यति सजिलो छ कि अब जसरी अहिले हामी चाहिँ यहाँ बसेर अहिले वेबिनार गरिरहेछौँ, अब यो जुमबाट चाहिँ हामी यो जोडिएका छौँ। त्यस्तै गरिकन अहिले युट्युबमा चाहिँ थुप्रै चाहिँ त्यस्ता किसिमका चाहिँ के अरे व्यक्तिहरूले आफूले गरेका अनुभवहरू, आफूले बटुलेका ज्ञानहरूलाई चाहिँ पस्कनको लागि उनीहरू लालायित भएर पस्किरहेका छन्। त्यताबाट पनि हामीले केही कुराहरू सिक्न सक्ने अवस्था छ। र चाहिँ हाम्रो कृषि क्षेत्रको चाहिँ विकासको लागि भनेर के अरे खडा भएका इन्स्टिट्युसन्सहरू छन् अथवा अर्गनाइजेसनहरू छन्। अब तिनीहरूले पनि अथवा हाम्रो स्थानीय निकाय छ, स्थानीय निकायको जिम्मामा छ अहिले धेरै जसो कृषि जुन इन्स्टिट्युसन्सहरू छन् त्यो चाहिँ नि स्थानीय निकायको चाहिँ उसमा छ। त्यसैले हामीले स्थानीय निकायसँग पनि, स्थानीय निकायले पनि अब राज्यले मात्रै होइन, केन्द्रीय सरकारले मात्रै होइन, प्रदेश सरकारले पनि कृषि आधुनिकीकरणको लागि कृषिमा चाहिँ सहयोग पुर्याउनको लागि अनुदानदेखि लिएर विभिन्न खालको अनुदान, जस्तो कि मल बिउमा अनुदान, अनि त्यसपछि यन्त्रहरूमा अनुदान, कृषि आधुनिकीकरण यन्त्रहरूको चाहिँ अनुदान दिइरहेको अवस्था छ। अनि साथै ऋणमा अनुदान, विभिन्न खालको चाहिँ अनुदान अथवा पानी सिँचाइमा अनुदान त्यो दिँदै आइरहेको चाहिँ अवस्था छ। र त्यो कसरी प्राप्त गर्न सकिन्छ त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्ने अवस्था चाहिँ छ। अनि अर्कोतिर हामी एउटा चाहिँ के भने बढी उत्पादन गर्ने प्रविधिलाई हामी भित्राउन सक्छौँ एकातिर भने, अर्कोतिर के छ भनेदेखि हाम्रो परम्परागत जुन कृषि प्रणाली थियो त्यसलाई पनि हामीले उपयोग गर्न सक्छौँ। र हाम्रा जुन परम्परागत रूपले हामीले विकास गर्दै लिएर आएका हाम्रा पुर्खाहरूले, हाम्रा बाबुआमाहरूले विकास गर्दै लिएर आएका जुन चाहिँ बोट बिरुवाहरू छन्, बिउ बिजनहरू छन्, जुन प्रविधि छ त्यसलाई पनि हामीले चाहिँ के अरे प्र्याक्टिसमा ल्याउन सक्यौँ भनेदेखि ती कति त हराएर गइसकेका छन्। अब हामीले हेर्ने हो भने अहिले यति बेला गाउँठाउँमा पहिले चाहिँ के थियो भनेदेखि विभिन्न खालको बिउहरू, एउटा धानकै कुरा गर्ने हो भनेदेखि मैले यो इलाममा चाहिँ अस्ति नै एकखेर चाहिँ भिजिट गरेको थिएँ। अब उहाँहरूले भन्नुहुन्थ्यो 125वटा चाहिँ विभिन्न धानका जातहरू थिए, तर अहिले ती जातहरू हामीले संरक्षण गर्न नसकेको कारणले गर्दा ती लोप भएर गए। अहिले 5-7वटा मात्रै जातहरू चाहिँ बाँकी होलान्। त्यो पनि अब मान्छेले चाहिँ खेती गर्दैन, धान खेती उत्पादन गर्दैन। धान भनेको चाहिँ अहिले दसैँ तिहारमा टिको लगाउनको लागि अक्षता चाहिन्छ भन्ने हिसाबले मात्रै गरेको अवस्था छ। पहिले त हामीलाई चाहिने धान, कोदो, मकै, फापर यी चिजहरू चाहिँ हामी यहीँ उत्पादन गर्थ्यौँ। आलु प्रशस्तै हामी आफै उत्पादन गर्थ्यौँ। तर अहिले सबै बजारमा निर्भर छौँ। त्यो बजारमा आउने तरकारी भनेको इन्डियामा नबिकेको,
विषादी युक्त स्वास्थ्यको हिसाबले अत्यन्तै अब डिस्क्वालिफाइड टाइपको चाहिँ नि के अरे फलफुल अन्न तरकारी नेपाल आउने गर्छ। निर्बाध रूपमा एकफेर चाहिँ अब जनस्तरको दबावको कारणले गर्दा सरकारले पनि त्यो विषादीयुक्त फलफुल तरकारी चाहिँ ल्याउनु हुँदैन भनेर चाहिँ एउटा सोच बनायो, तर पनि टिक्न सकेन। भारतकै दबावमा त्यो सबै नेपाल आइराखेको छ। अहिले हाम्रो किसानहरूले, हाम्रो चितवनका किसानहरूले, नवलपरासीकै किसानहरूले भनौँ न, उनीहरूले चाहिँ उत्पादन गरेको दुध बिक्री नभएर नालामा फाल्नुपर्ने अवस्था देखिन्छ भने हाम्रो किसानहरूले केरा बिक्री नभएर, पूर्व चितवनकै कुरा गर्दाखेरिमा केरा उत्पादन नभएर, त्यहाँ बन्दा उत्पादन नभएर जोत्नुपर्ने अवस्था, बन्दा नै जोत्नुपर्ने अवस्था हाम्रो किसानहरूको त्यस्तो देखा पर्यो। तर निर्बाध रूपमा बाहिरबाट चाहिँ त्यसरी आइराखेको छ। अब त्यो चाहिँ के छ भने युवा सबैजना नेपालमा बसेर यो बारेमा हाम्रो देश कता गइरहेछ, हाम्रो समाज कता गइरहेछ, हामी कता गइरहेछौँ भन्ने कुरो राम्रोसँग बुझ्न सकियो भने सबैजनाले, अनि त्यसपछि चाहिँ सरकारलाई पनि एक खालको प्रेसर जान्छ, अनि सरकारले पनि एउटा नीति बनाउनु पर्छ। अनि त्यसपछि चाहिँ हाम्रो आफ्नो उत्पादनलाई प्रोत्साहन दिने र कमजोर गुणस्तरको विदेशी उत्पादनलाई चाहिँ हामीले यहाँ चाहिँ नल्याउने खालको चाहिँ वातावरण बन्न सक्छ। यसले गर्दा हाम्रो आयात चाहिँ प्रतिस्थापन हुन्छ र हाम्रो पैसा विदेशी नै के अरे स्थिति रहँदैन र त्यो पैसालाई हामीले नेपालमै अन्य क्षेत्रमा लगानी गर्न सक्ने अवस्था हुन्छ र राज्यलाई समृद्ध बनाउन सकिने अवस्था चाहिँ देखिन्छ। त्यसैले अब हाम्रो युवाहरूलाई म के भन्छु भने अवसरहरू थुप्रै छन्। अब हामीले जुन हाम्रो खानपानलाई पनि हामीले अब स्वास्थ्य मैत्री बनाउनु पर्ने अवस्था छ। हाम्रो शरीरलाई के अरे फाइदा हुने खालको चाहिँ खानपान गराउनु पर्ने स्थिति छ। त्यस कारणले अब हामी कहाँ प्रशस्त मात्रामा मसला पनि उत्पादन गर्न सकिने अवस्थाहरू देखिन्छन्। कतिपय मसलाहरू हामी चाहिँ जम्मै विदेशमा निर्भर गर्थ्यौँ भने आजभोलि हामीले नेपालमै पनि कैयौँ मसलाहरू, महत्त्वपूर्ण मसलाहरू छन्। अलैँची छ अथवा जिरा पनि हामी यहाँ उत्पादन गर्न सक्छौँ। कतिपय मरिच पनि हाम्रो हावापानीमा, तराईको हावापानीमा हामी उत्पादन गर्न सक्ने अवस्थामा छौँ। र केही चिजहरू जुन हामी चाहिँ यहाँ गर्न सक्दैनौँ, जस्तो काजुहरू हामी यहाँ उत्पादन गर्न नसकौँला, तर ओखरको कुरा गर्ने हो भने हाम्रो पहाडहरूमा हामी उत्पादन गर्न सक्ने अवस्थामा छौँ। ती चिजहरू पनि जुन स्पाइसेस भनेको क्यास क्रपको रूपमा हुन्छ र यी चिजहरूलाई हामीले अझै आधुनिक ढङ्गले चाहिँ खेती गरेर नयाँ लेटेस्ट टेक्नोलोजीलाई हामीले युज गरेर, अब अहिले त बायोटेक्नोलोजीको कुरा पनि छ। अब त्यो बायोटेक्नोलोजीतर्फ पनि हामी चाहिँ अलिकति अगाडि बढ्न सक्यौँ र हामीले चाहिँ बोट बिरुवाहरू चाहिँ उत्पादन गरेर म्याक्सिमम फल उत्पादन लिन सक्ने अथवा त्यसबाट चाहिँ नाफा गर्न सकिने हामीले खेती गरिसकेपछि हामी जहिले पनि अब व्यावसायिक रूपबाट चाहिँ खेती गर्नुपर्ने अवस्था चाहिँ आउँछ। किनभनेदेखि हाम्रो लगानी त्यहाँ हुन्छ, लगानी भन्दा आम्दानी बढी हुनु पर्यो, अनि बल्ल हामीलाई नाफा हुने हो। त्यस कारणले कसरी लगानीलाई कम गरेर आम्दानीलाई बढाउन सकिन्छ, कृषिमा पनि त्यो इन्डस्ट्रीहरूमा, अरू सेक्टरमा जस्तै त्यो कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ र त्यतापट्टि चाहिँ हामी विचार गरेर हामीले चाहिँ हाम्रो उत्पादनलाई कसरी सस्तो सुलभ बनाउन सकिन्छ र हामीले उत्पादन गरेको वस्तुको बजार, अब मुख्य कुरो उत्पादन गरेर मात्रै पनि हुँदैन। उत्पादन पहिलो कुरो चाहिँ हामीले उत्पादन गर्दाखेरिमा मुनाफा कसरी लिने, हामी के अरे गर्ने किसानले चाहिँ मुनाफा कसरी प्राप्त गर्ने
भन्ने बारेमा चाहिँ सोच्नुपर्ने हुन्छ। अनि मुनाफा लिनको लागि त अब फेरि उत्पादन मात्रै गरेर हुँदैन, त्यसलाई चाहिँ बजारीकरण गर्नुपर्ने आवश्यकता हुन्छ। कसरी डिस्ट्रिब्युसन गर्ने, कुन कुन ठाउँमा चाहिँ मार्केट छ, अनि त्यो मार्केटलाई चाहिँ आफूले कसरी आफूले रेगुलर सप्लाई गर्न सकिन्छ आफ्नो उत्पादनलाई, अब र त्यो मार्केटलाई चाहिँ आफूले सुनिश्चित गर्न सकिन्छ, त्यतापट्टि पनि चाहिँ हामीले सोच्नुपर्ने अवस्था छ। र अहिले हाम्रो समाज पनि सचेत बन्दै गइरहेको छ। विश्व स्वास्थ्यको लागि एकदमै विश्वका नागरिक नै अब सचेत बन्दै गइरहेका अवस्था छन्। हामीले कसरी विषादी रहित खानेकुराहरू कसरी उत्पादन गर्ने र त्यसको लागि हामीले वैकल्पिक अरू तरिकाहरू के छन्, विषादी बाहेक हामीले चाहिँ अथवा रासायनिक मल बाहेक अरू विकल्पहरू के छन्, त्यो के अरे तरिकाहरू अपनाएर हामीले खेतीपाती गऱ्यौँ भनेदेखि हामीले अर्ग्यानिक उत्पादन जुन गर्छौँ त्यो अर्ग्यानिक उत्पादन हाम्रो समाजमै पनि त्यस्ता सचेत वर्ग छन् जसले स्वास्थ्यलाई अत्यन्तै ख्याल गर्छन्, उनीहरूले त्यो अर्ग्यानिक उत्पादनलाई उपभोग गर्न चाहन्छन्, तर उनीहरूले पाइरहेको अवस्था छैन। अब विदेशमा पनि के छ भनेदेखि हामीले विश्वासिलो ढङ्गले हाम्रो अर्ग्यानिक चाहिँ उत्पादन हो, प्योरली अर्ग्यानिक हो, हामीले चाहिँ कुनै पनि रासायनिक वस्तुहरू चाहिँ उपयोग गरेका उत्पादनको लागि उपयोग गरेका छैनौँ भन्ने एउटा कन्फिडेन्ट चाहिँ डेभलप गराइदिन सक्यौँ भनेदेखि, अथवा त्यसलाई सर्टिफिकेसन गर्न सक्यो, यसमा चाहिँ कुनै खालको केमिकल छैन भनेर चाहिँ विश्वस्त गराउन सकियो भनेदेखि अन्तर्राष्ट्रिय बजार पनि हाम्रो हुनसक्छ। अहिले त यो कोरोनाको कारणले अब सबै भत्ताभङ्ग भएको अवस्था छ, तर पनि यदि स्थिति सङ्लिँदै गयो भने, अब स्थिति सहज बन्दै गयो भने त्यो तर्फ पनि हामीले चाहिँ सोचेर हाम्रो उत्पादनलाई विदेशी बजारमा पनि लैजान सकिने अवस्था छ। किनभने जनशक्ति हामीसँग छ। अब कुनै पनि वस्तुको उत्पादन गर्नको लागि तीनटा चिजहरू चाहिन्छन्। अब स्थान चाहिन्छ, जमिन चाहिन्छ, त्यसपछि चाहिँ जनशक्ति चाहिन्छ, त्यसपछि क्यापिटल अथवा चाहिँ पुँजी चाहिन्छ। जमिन, पुँजी र जनशक्ति सबै हामीसँग हुने अवस्था चाहिँ छ। किनभनेदेखि अब हामीसँग पुँजीका कुरा गर्ने हो भनेदेखि नेपालीहरूले लगानी गर्ने ठाउँ पाइरहेको अवस्था होइन, किनभने हामी अनुत्पादक ठाउँमा चाहिँ हामी लगानी गरिरहेका छौँ। त्यसो भएर हाम्रो उत्पादन, हाम्रो चाहिँ पैसा, हाम्रो पुँजी चाहिँ नि त्यतिकै खेर गइरहेको अवस्था छ। उत्पादनमा हामीले पुँजीलाई लगाउन सकिरहेको अवस्था छैन। हामीले पैसा भयो भने हामी घर बनाउने गरेका छौँ, हामीले चाहिँ नि घरभित्र विभिन्न नचाहिने सामानहरू, आवश्यक नपर्ने के अरे सामानहरू, फेसनेबल चिजहरू, फेसनेबल गाडीहरू, फेसनमै चाहिँ कैयौँ चाहिँ के अरे रकमहरू हामीले चाहिँ वैयात खर्च गरिरहेको अवस्था छ। अब त्यसलाई हामीले चाहिँ अलिकति कम घटाएर बचेको सेभिङ गरेको पैसा हामीले चाहिँ लगानी गर्न सक्यौँ भनेदेखि अनि त्यसपछि पुँजी पनि हामीमा चाहिँ प्रशस्त हुन्छ। प्रशस्त नै हामीसँग चाहिँ हुने स्थिति चाहिँ मैले देखेको छु। त्यसकारणले हामीमा जाँगर छ, हामी नेपालीहरू एकदमै दुःख गर्न सक्छौँ। हाम्रो जिन नै त्यो खालको छ कि हामी श्रम गर्न सक्ने, मेहनत गर्न सक्ने, हामीले एकदमै गर्मी हावापानीमा पनि गएर हामीले चाहिँ विदेशीको काम गरिदिरहेका छौँ। अत्यन्त जोखिमपूर्ण चाहिँ कामहरू हामीले विदेशमा गएर गरिदिरहेका छौँ। जोखिमपूर्ण सेवाहरू दिएका छौँ। अब एकदमै डेन्जर डर्टी काम पनि हामीले चाहिँ गर्न हामी पछि परेका छैनौँ। अत नेपालकै लागि अब हामीले चाहिँ काम गर्न नसकिने भन्ने चाहिँ छैन। मुख्य कुरो हामीले कामलाई सानो चाहिँ ठान्नु हुँदैन। मैले चाहिँ के भन्छु भने यो खेतीलाई मानिसले सानो काम भन्ने ठानेको छ। घाममा काम गर्ने भन्ने कुरा, पसिना काट्ने भन्ने कुरा, धुलोमा खेल्ने भन्ने कुरा, हिलोमा गड्ने, पानीमा भिज्ने
भन्ने कुरालाई चाहिँ मानिसले अत्यन्तै सानो यो निकृष्ट तल्लो क्याटेगोरीको जब भनेर चाहिँ काम भनेर चाहिँ मान्छेले सोचिराखेको हुन्छ। तर त्यसरी सोच्नु नै हाम्रो गल्ती हो। त्यसकारणले हामी युवाहरू भौतारिएका छौँ विदेशमा र चाहिँ अहिले प्रताडित बनेका छौँ। त्यसकारणले कामलाई चाहिँ कसैले पनि सानो भन्नु हुँदैन। कुनै पनि कामलाई, चाहे त्यो सरसफाइको काम होस्, चाहे त्यो खेतीपातीको काम होस्, चाहे सबैले जागिर खाने कुर्सीमा बस्ने, त्यो मात्रै हुन सक्दैन। त्यो मात्रै काम राम्रो हो भन्ने चाहिँ होइन। अब हामीले यसो विचार गर्ने हो भने जुन काम बढी डर्टी खालको छ अथवा डेन्जर खालको छ, जुन काम चाहिँ अलिकति अब लो क्याटेगोरीको भनेर चाहिँ हामीले क्याटेगोराइज गरेका हुन्छौँ, त्यसमा नै बरु चाहिँ प्रतिस्पर्धा चाहिँ कम छ। अनि त्यसमा नै त्यो काम गर्ने मान्छेहरू नै एकदमै समाजको लागि योगदान दिने खालका हुन्छन्। जो मान्छे राम्रो अथवा के अरे फेन्सी टाइपको चाहिँ काम मात्रै खोज्दै हिँड्छ, त्यो मान्छेको मनोवृत्ति पनि त्यही खालको हुन्छ। अरूलाई काम ठग्ने, काम चोर्ने र अरूलाई सताउने, अरूलाई दुःख दिने, अरूलाई लुट्ने, त्यो खालको चाहिँ स्थिति हुन्छ। जो मान्छे जुनसुकै काम गर्न पनि हिचकिचाउँदैन, मेहनत गर्न सक्छ, कामलाई सानो मान्दैन। सानो काम गर्दैमा मलाई चाहिँ केही हुने होइन, मैले चाहिँ जे पनि समाजको लागि योगदान गरेको छु, मैले परिवारको लागि योगदान गरेको छु, राज्यको लागि मैले यही सरसफाइको काम भए पनि, टोयलेट सफा गर्ने काम भए पनि मैले चाहिँ योगदान गरेको छु भनेर गर्व गर्ने खालको बानी चाहिँ हामीले बसाल्न सक्यौँ भनेदेखि हामीमा कुनै पनि समस्याहरू हुँदैन र एकले अर्कोलाई हेर्ने दृष्टिकोण पनि बदलिन्छ। सानो काम गर्नेलाई सानो हिसाबले हेर्ने, होचो ठान्ने, त्यसलाई होचै व्यवहार गरिदिने र अलिकति के अरे जागिर खानेहरूलाई त्यही हिसाबले चाहिँ अथवा जसरी पनि अब अर्थ उपार्जन गर्ने मान्छेहरू जसले चाहिँ एकदमै कमाइ गरेको छ, जसरी पनि जुन धन्दा गरेर भए पनि, जस्तो निकृष्ट काम गरेर भए पनि हुन्छ, अब उसले चाहिँ कमाएको छ भने त्यसलाई चाहिँ स्यालुट मार्ने र जसले मेहनत गर्छ, श्रम गर्छ, उसलाई चाहिँ हेला गर्ने जुन एउटा चाहिँ हाम्रो संस्कृति बनेको छ, यसलाई हामीले चाहिँ फेर्नुपर्ने हुन्छ। त्यसकारणले कृषि क्षेत्र भनेको सबैलाई खुवाउने क्षेत्र हो, सबैको पेट भरिदिने, सन्तुष्ट गराइदिने क्षेत्र हो। त्यसकारणले यो क्षेत्रलाई चाहिँ वास्तवमा अपहेलना जसरी भएको छ अहिलेको स्थितिमा, त्यो चाहिँ हुनु हुँदैन। त्यसलाई हाम्रो युवाहरूले सोचेर सकिन्छ यसलाई अपनाउने, आफूले पनि सकिन्न यसलाई सम्मान दिने, अनि ठुलो व्यावसायिक रूपमा गर्न नसके पनि आफूलाई चाहिने दुई चारवटा बोटहरू, बिरुवाहरू, एउटा दुईटा औषधिजन्य जडीबुटीजन्य बिरुवाहरू हामीले गमलामा भए पनि लगाउन सक्छौँ, छतमै भए पनि लगाउन सक्छौँ, अथवा चाहिँ कोठाभित्र पनि हामीले चाहिँ गर्न सक्ने केही च्याउहरू मार्न सक्ने अवस्था हामीले कोठेमा पनि गर्न सक्ने अवस्था हुन्छ। र यी चिजहरूलाई एउटा दुईटा भनौँ न घार मौरी पनि पाल्न सक्ने अवस्था हुन्छ। अब ती चिजहरूलाई हामीले एउटा के अरे अनावश्यक रूपमा हामी एउटै घरमा 4-5वटा चाहिँ कुकुर पालेर पनि बसिरहेका छौँ। होला कुकुरको पनि आफ्नै ठाउँमा महत्त्व छ, नभएको होइन, तर अनावश्यक रूपमा धेरै पालेर अब त्यसलाई अनावश्यक खर्च गरेर गर्नुभन्दा हामीलाई दैनिक चाहिने एउटा दुईटा चिजहरू पाल्ने अथवा एउटा दुईटा जनावरहरू पाल्ने आवश्यक पर्ने, अथवा नभएदेखि चाहिँ नि तपाईको बोट बिरुवाहरू लगाउने, त्यतापट्टि समय दिने, कुकुरलाई स्याहार्दै धेरै समय खर्च गर्नेहरूले अलिकति चाहिँ त्यो त्यतापट्टि पनि ध्यान दियो भने एउटा के हुन्छ भने आफूलाई पनि एक खालको थेरापी, मेहनत गर्दाखेरिमा, श्रम गर्दाखेरिमा स्वास्थ्यको लागि उपयुक्त हुने थेरापी पनि त्यो हुन्छ, प्राप्त हुन्छ। मात्रै फिजिकल थेरापी मात्रै नभइकन अब हाम्रो आँखाको लागि पनि थेरापी हुन्छ, हाम्रो चाहिँ मनको लागि पनि थेरापी हुन्छ। त्यसैले त्यतापट्टि चाहिँ हामीले चाहिँ ध्यान दियौँ भनेदेखि कृषि नराम्रो के अरे क्षेत्र त कसैले पनि भनेको छैन छन्लाई, किनभने हाम्रो पुर्खाहरूले त यो त्यसै भनेका होइनन् उत्तम खेती भनेर, हैन। त्यसैले अब यो विषयमा चाहिँ मैले धेरै एकहोरो बोल्दैछु, तपाईले सुनिरहनु भएको छ?
हेलो हजुर सुनिरहेको छ सर। ए अब केही बिचमा केही सुनिरहेछ तपाईँहरूको सुनिरहेछ। जिज्ञासा भए मलाई चाहिँ नि घचघच्याउन सक्नुहुन्छ तपाईँहरूले। बिचबिचमा केही चाहिँ कुराहरू भएदेखि चाहिँ फेरि हामी छलफल गरौँला हैन। अब मैले कति समयसम्म उत्तमजी मैले कति समय बोल्ने हो, अनि त्यसपछि चाहिँ फेरि हामी डिस्कसनको लागि अलिकति समय के गर्छौँ हैन, त्यो पनि तपाईँले बताइदिनु हुन्छ सक्नुभयो हैन। मैले मोटामोटी सक्नुभयो, अब सक्नेतिर जाउँ सुरु। मोटामोटी मैले चाहिँ आफ्ना कुराहरू चाहिँ तपाईहरुको बीचमा मैले आफ्नो अनुभवलाई चाहिँ तपाईहरुको बीचमा मैले राखेँ। केही कुराहरू यो चाहिँ कस्तो भने बेसिक कुराहरू मात्रै हो, जनरल कुराहरू मात्रै हो। मैले अब स्पेसिफिक कुराहरू कुनै पनि गरेको छैन, किनभने यो छोटो समयमा हामीले चाहिँ स्पेसिफिक कुराहरू गर्न सक्दैनौँ, किनभने एउटै मात्रै विषयमा हामी फेरि छलफल गर्न पनि छलफल गर्नको लागि धेरै समय लिन सक्छ। त्यसकारणले चाहिँ कुनै अब भनौँ न हाम्रो कृषि भनेको त चाहिँ वेग छ, यसमा फेरि थुप्रै डिसिप्लिनहरू छन्, यसमा धेरै सेक्टरहरू छन्। अब त्यो हरेक सेक्टरको चाहिँ बारेमा अब घन्टौँ हामीले चाहिँ समय दिन सक्छौँ, लिनुपर्ने हुन्छ त्यसमा जान्नको लागि पनि। त्यसकारणले चाहिँ नि अहिले मैले जनरलाइज कुरा गरेँ। के गरेँ भनेदेखि तपाईहरुलाई मैले कृषि राम्रो पेशा हो, अहिलेको यो परिस्थितिले पनि हामीलाई चाहिँ त्यही देखायो। किनभने म अहिले यहाँनिर झापाको एउटा गाउँको नजिकै छु, भनेपछि यहाँको यो कोभिड-19 ले यहाँको समुदायलाई, यो कृषि समुदाय खास गरी यहाँ छ, खेती गर्ने समुदाय, किसान समुदाय, त्यस्तो बिना समस्या मैले देखेको छैन। त त्यही काठमाडौँ अथवा चाहिँ ठुलो सहरहरुमा हेर्दा, विराटनगरको चाहिँ स्थिति हेर्दाखेरिमा अहिले अत्यन्तै चाहिँ मर्माहत स्थिति चाहिँ हामीले देख्छौँ। त्यसकारणले जुन अब खेती हामी गरेका छौँ, मैले अहिले पनि भने यसमा एउटा के हुँदो रहेछ भनेदेखि नि आफ्नै खालको चाहिँ एउटा थेरापी किसानहरूलाई भइरहेको हुन्छ र उनीहरूलाई कोभिड-19 को जुन प्रकोपलाई पनि उनीहरूले रेसिस्ट गर्न सक्ने क्षमता एउटा किसान दाजुभाइहरुमा हुँदै हुन्छ। यो सबै के हो त भन्दा मेन्टल थेरापी पनि भइरहेको हुन्छ, फिजिकल थेरापी पनि यसले चाहिँ प्रदान गरिरहेको हुन्छ। त्यस कारणले पनि अब समस्या देखिँदैन है यस्तो अहिले गाउँ ठाउँको स्थितिलाई हेर्दाखेरिमा। त्यसैले यसको मतलब सबै सहर गाउँमै बस्नुपर्छ भनेको पनि होइन। अब सहरमा पनि अवसरहरू छ। अब सहरमै पनि हामीले कुना काप्चालाई उपयोग गर्न सक्छौँ, त्यहाँ खेती गर्न सकिने अवस्था छ। सहरमा घर छ, कोठाहरू छन्, माथि छत छ, बरन्डा छ, त्यसलाई पनि हामीले उपयोग गरेर चाहिँ हामी खेतीपाती गर्न सक्ने अवस्था छ। अब कस्तो छ भने अब थोरै जग्गा छ भनेदेखि थोरै जग्गामा हामीले मल्टिलेयर एग्रिकल्चरलाई विकास गर्न सक्छौँ। अथवा चाहिँ रुफ कल्टिभेसनलाई हामी रुफ छ भनेदेखि रुफ कल्टिभेसनलाई चाहिँ हामी त्यसलाई अगाडि लैजान सक्छौँ। अथवा चाहिँ करेसा बारीलाई अलिकति जग्गा छ, थोरै करेसा बचेको छ, अगाडिपट्टि आँगनको छेउछाउ बचेको छ भने त्यसैलाई पनि करेसा बारीको रूपमा हामी विकास गर्न सक्छौँ। र हामीलाई चाहिने नभई नहुने कतिपय मसलाजन्य वस्तुहरू अथवा केही तरकारीहरू नभए पनि, अब पानी पनि के अरे पानी मात्रै छ भने पनि, अथवा थोरै प्लास्टिकको चाहिँ ब्यागहरू छ भने पनि हामीले चाहिँ हामीलाई चाहिने जस्तो दैनिक चाहिने त हामीलाई टमाटर हुन सक्ला, त्योभन्दा पनि अझ धेरै सधैँ नभई नहुने अलिकति मिसाइहाल्नु पर्ने मसलाजन्य जस्तो धनिया हुन सक्छ। धनियालाई हामीले चाहिँ एउटा प्लास्टिकको चाहिँ सानो थैलोमा खेर जाने प्लास्टिकको थैलाहरू, थोत्रो बाटाहरूलाई चाहिँ उपयोग गर्न सक्छौँ। प्लास्टिकको बाटाहरूलाई, बाल्टीलाई हामी उपयोग गरेर त्यसैमा अलिकति चाहिँ पानी मात्रै राखेर पनि हामी चाहिँ उत्पादन गर्न सक्ने प्रविधि छ। अथवा चाहिँ माटो राखेर पनि हामी चाहिँ त्यसलाई हल्का माटो राखेर त्यसलाई चाहिँ केही चिजहरू मिलाएर हामीले हामीलाई चाहिने धनिया दिनदिनै हामी उत्पादन गर्न सक्छौँ। त्यसको लागि हामीले जमिन चाहिन्छ भन्ने पनि छैन। एउटा दुईटा टमाटर जुन चाहिँ हामी फलाइरहन सक्छौँ, एउटै बोटले तपाईँको चाहिँ 20-25 किलो पनि
फलाउन सक्ने अवस्था चाहिँ हामी हुन्छ सामान्य। त्यसलाई हामीले मेहनत गरेर एउटै बोटलाई राम्रोसँग स्याहारेर गऱ्यौँ भने पनि एउटै बोटबाट तपाईँको त्यति फलाउन सक्ने अवस्था पनि हुन्छ। त्यसैले अब थोरै थोरै लेफी भेजिटेबल्सहरू अथवा एउटा खुर्सानीहरू अथवा ती चिजहरूलाई चाहिँ हामीले धेरै जमिन आवश्यक पर्दैन, ती कुराहरू पनि छन्। यो सबै कुरालाई चाहिँ हामी अब प्रविधि छन् नभएका छैनन्। अनि हामीले अब इन्स्टिट्युसन्सहरू छन् जुन एग्रिकल्चर इन्स्टिट्युसन्सहरू, त्यहाँ गएर पनि हामीले प्राविधिकहरूसँग सल्लाह लिएर त्यो कुराहरू गर्न सक्छौँ। अनि अर्को कुरो चाहिँ अब के छ त, युवाहरूको लागि चाहिँ स्वरोजगारको चाहिँ कार्यक्रम भनेर आएको छ। अब त्यसमा चाहिँ अब यो कृषिको पनि कुराहरू हुन्छन्। अब त्यसमा हामी कसरी जोडिने त्यो बारेमा पनि हामीले सोच्नुपर्ने छ। अब कृषि आधुनिकरणका कुराहरू छन्। आधुनिकरण भनेको अब ठुलो स्केलमा चाहिँ हामी खेती गर्न चाहन्छौँ, जस्तो बफर जोनहरू के अरे यो जोनहरू चाहिँ खडा गरेका छ। अब काहीँ धान के अरे का जोनहरू अथवा चाहिँ काहीँ चाहिँ उसका जोनहरू सुपर जोनहरू भनेर चाहिँ खडा गरेका छ। फलफुलका चाहिँ सुपर जोनहरू अथवा चाहिँ चिया खेतीका के अरे यो क्यास क्रप्सहरूको चाहिँ जोनहरू भनेर भनेको छ। त्यसको नजिक हामी छौँ भनेदेखि र त्यो हामी युवाहरूले जान्नु पर्यो कि त्यो कृषि प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रमले अथवा परियोजनाले के भनेको छ र के दिन खोजिराखेको छ, त्यसमा हामी युवाहरू कसरी जोडिने, कसरी लाभान्वित हुने, त्यो राज्यले दिन खोजेको चाहिँ कुराहरूबाट हामी चाहिँ कसरी लाभान्वित हुने, त्यो अनुदान कसरी प्राप्त गर्ने, त्यसको लागि कस्तो किसिमको प्रस्तावहरू चाहिँ हामीले तयार गरेर जाने हो। त्यसको लागि चाहिँ हामी प्रस्ताव तयार गर्नको लागि हाम्रा युवा दाजुभाइहरूलाई कसरी मद्दत गर्ने। अब हाम्रो चाहिँ खास गरी यो जुन प्रगतिवादी युवा समाज नेपाल छ, अब यो प्रगतिवादी युवा समाज नेपालले पनि अब यसरी चाहिँ अब हाम्रो चाहिँ किसान दाजुभाइहरूलाई हाम्रो के अरे पछाडि परेका चाहिँ जुन दाजुभाइहरू छन् तिनीहरूलाई चाहिँ अलिकति अगाडि बढाउने अथवा उनीहरूलाई चाहिँ डोर्याउने, उनीहरूलाई नेतृत्व प्रदान गर्ने खालको चाहिँ वातावरण पनि हामीले चाहिँ बनाउनु पर्यो। आफू पनि कसरी आत्मनिर्भर हुने। अब अहिलेको जस्तो चाहिँ कस्तो छ भनेदेखि अब अरू राजनीतिक पार्टीहरूको कुरा गरौँ अलिकति थोरै मैले, हाम्रो युवाहरू राजनीतिक पार्टीहरूमा थुप्रै लागेका छन्, थुप्रा युवाहरू लागेका छन्। त्यो के को लागि लागेका छन् त? नेताहरूको पछाडि लागेका छन्। अब नेताहरूले जतिसुकै कमजोरी गर्दा पनि जतिसुकै चाहिँ भ्रष्टाचारहरू चाहिँ अगाडि हुँदा पनि उनीहरूले विरोध गर्न सकिरहेको अवस्था छैन। किन त भन्दाखेरिमा चाहिँ उनीहरू पनि नेताहरूको पछाडि लागियो भने, नेताहरूको आशीर्वाद प्राप्त गर्न सकियो भने हामी पनि कुनै ठाउँमा कुनै पद देलान्, कुनै पोजिसन देलान्, नभए अलिअलि पैसा देलान्, पढ्ने खर्च देलान्, डेरा बहाल देलान् आदि इत्यादि त्यो आशा गरेर अरूको आशा गरेर हामी चाहिँ हाम्रा युवाहरू चाहिँ पछि लागेको अवस्था छ। त्यसरी होइन। म आफ्नो स्वाभिमानलाई पनि गिर्न दिन्न, म कसैसँग हात थाप्दिनँ, म आफूलाई चाहिने चिज म आफै गर्छु भन्ने हिसाबले हामी सोच्यौँ भनेदेखि अनि त्यसपछि चाहिँ हामी आत्मनिर्भर बन्ने स्थिति हुन्छ। आत्मनिर्भर बनेपछि अनि कसैको पनि पछि लागेर उनीहरूले गरेको गल्ती कमजोरीलाई पनि आँखा चिम्लेर के अरे बसिराख्नु पर्ने, देखेको नदेखे गरिराख्नु पर्ने त्यो स्थिति चाहिँ हुँदैन। त्यसैले अब युवाहरूले विशेष गरिकन अब सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। अब तपाईहरूले मलाई यो कुराहरू राख्ने जुन अवसर दिनुभएको छ, तपाईहरूको बिचमा मैले केही कुराहरू राखेँ, तर यसले सबै कुरा दियो छर्लङ्ग बनायो भन्ने चाहिँ मलाई लागेको छैन। तैपनि मैले केही कुराहरू राखेँ, त्यसमा तपाईहरूको केही जिज्ञासा होला, तपाईँहरूको मनमा क्युरियोसिटी जागेको पनि हुनसक्छ यसले। अनि त्यो केही छ भनेदेखि चाहिँ मलाई तपाईँहरूले प्रश्नको रूपमा गर्न सक्नुहुनेछ। यसको लागि म तपाईँहरूलाई अहिलेसम्म धैर्यपूर्वक सुनिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन्छु। र फेरि म तपाईँहरूको चाहिँ अब केही जिज्ञासा भए त्यसमा चाहिँ म सम्मान दिनेछु। हस्त उत्तमजी, ल अब साथीहरूको केही छ भनेदेखि त्यो। गुरुलाई धेरै धन्यवाद। कृषि विविध पक्षमा रहेर प्रकाश पारिदिनु भयो। अब हामी सहभागीहरूबाट केही जिज्ञासा कुनै प्रश्न भए हामी छोटो समयमा अब अन्त्य गर्छौँ। अब सहभागीहरूबाट केही प्रश्नहरू भए
गुरुले सोध्न सक्नुहुन्छ कसैले पनि। सर नमस्ते, म धीरेन्द्र चन्सुडारी। ए हजुर हजुर हजुरलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद सर, हजुरको राम्रो दिगो आर्थिक विकासको लागि कृषि र युवाको भूमिकामा जुन हजुरले आफ्नो मन्तव्य आफ्नो धारणाहरू हामीले सिकाउनु भयो त्यसको लागि आभार प्रकट गर्दैछु प्रगतिवादी युवा समाज नेपाल र म व्यक्तिगत स्वयंको तर्फबाट। सर मसँग अघि एउटा कुरा पनि गर्नुभयो हजुरले, जुन नेपालमा मैले सरकारी डाटाबाट लिएको नेपालका 96% धानका बिउहरू समाप्त भए, तर बाँकी 4% पनि तपाईको फिलिपिन्सको जिन ब्याङ्कमा रहेको छ भन्ने विभिन्न सरकारी डाटाहरूमा बताइन्छ। यो साँचो हो? त्यो 4% के हुन्? अब जिन एकदमै तपाईँले भनेको कुरो चाहिँ करिब करिब ठिक हो हैन। अब तपाईँको दिएको डाटा चाहिँ है, मैले तपाईँको कुरा चाहिँ 100% ठिक हो। तपाईँले दिएको डाटाको कुरा गर्दाखेरिमा करिब करिब हो। अब के हो भनेदेखि चाहिँ नि हाम्रो गाउँठाउँमा थुप्रै, तपाईँ कुन जिल्लाको हो? म हालमा काठमाडौँ छु सर, अनि मेरो घर चाहिँ टिकापुर कैलाली। ए टिकापुर कैलाली। जे होस् तपाईँ अब त्यहीँ पनि चाहिँ थुप्रै हाम्रो चाहिँ अब त्यहाँको थारू समुदायले जुन चाहिँ खेतीहरू गर्ने गर्थ्यो, जुन खालको चाहिँ बिउ बिजनहरू उनीहरूले चाहिँ पहिले राखेका थिए ती अहिले चाहिँ सबै हराएर गए। किनभने किसानले पहिले आफैले आफूलाई चाहिने बिउ वर्षभरिलाई के अरे चाहिने बिउहरू चाहिँ उनीहरूले आफैले उत्पादन गरेर राख्ने गर्थे। यदि कसैको आफ्नो घरमा बिउ नासिएछ भनेदेखि छिमेकीले चाहिँ उनीहरूलाई दिने पैँचो दिने गर्थ्यो, अनि त्यसरी चाहिँ उनीहरूको चाहिँ त्यो चलिरहेको हुन्थ्यो। अब विभिन्न जातको धानहरू, जस्तो मैले आफैले चाहिँ अनुभव गरेका कुराहरू, मेरो आफ्नै गाउँमा कुरा गर्ने हो भने म गोर्खामा जन्मेको पालुङटार क्षेत्रमा, अनि त्यसपछि चाहिँ त्यति बेला चाहिँ के थियो भने पाखोमा लगाउने धान घैया धान भन्थ्यो। घैया धानका पनि तपाईँको थुप्रै जातहरू हुन्थे। त्यसमा अब कोही बास्ना आउने धानहरू हुन्थे, कोही चाहिँ खस्रो रोटी बनाउने खालका धान हुन्थे, कुनै घिउ हालेर खान हुने खालका भातहरू हुन्थे, चामलहरू हुन्थे, धानहरू हुन्थे, कुनै के अरे खिरको लागि उपयुक्त हुन्थ्यो भने। त्यस्तै गरिकन अब सिँचाइ लाग्ने ठाउँमा फेरि हामी त्यसलाई चाहिँ शालिधान भनेर भन्थ्यौँ। त्यसका पनि थुप्रै जातहरू हुन्थे। जो एउटा अनदी भनेको चाहिँ लट्टे खानको लागि, अथवा चाहिँ तपाईँहरू चाम्रे भन्नुहुन्छ कि अथवा लट्टे भन्नुहुन्छ, खुदो हालेर अथवा चिनी हालेर, आजभोलि चाहिँ चिनी हालेर, त्यति बेला चाहिँ खुदो हालेर चाहिँ पकाउने चलन हुन्थ्यो। त्यो एकदम चाम्रो खालको हुन्थ्यो, त्यसलाई चाम्रे पनि भनिन्थ्यो। त्यो खालको चाहिँ धानको जात हुन्थ्यो। त्यस्तै गरिकन रोटी खानको लागि चिनिया चम्पा भन्ने हुन्थ्यो। अब त्यो अनि त्यसपछि मसिनो भन्ने हुन्थ्यो। मसिनो पनि एक्लै मसिनो हुन्थ्यो, कालो मसिनो हुन्थ्यो। अब के अरे धेरै खालको चाहिँ अब जुम्लाको भन्ने भनेदेखि चाहिँ सबभन्दा संसारकै सबभन्दा हाइटमा हुने धानको जात अब त्यहाँ चाहिँ जुम्लामा पाइन्छ। अब थुप्रै यस्ता चाहिँ जातहरू चाहिँ अहिले आएर चाहिँ के छन् त भन्दाखेरिमा त्यो हराएर गइरहेका छन्। तपाईँले भनेको कुरो ठिक हो। हामीसँग चाहिँ जुन एउटा जिन ब्याङ्क, अब किसानले पनि संरक्षण गर्न छोडे, किनभनेदेखि बिउ चाहिँ बजारमा पाइने भएको कारणले गर्दाखेरिमा पहिले किसानले आफैले संरक्षण गरेर राखेका हुन्थ्यो। त्यो बिउ चाहिँ किसानकै आफ्नै जिन ब्याङ्क हुन्थ्यो, किसानकै आफ्नै जिन ब्याङ्क हुन्थ्यो भने अब अहिले चाहिँ किसानले चाहिँ नि के भने बजारमा जाने सजिलोको लागि किनेर लिएर आउने, हाइब्रिड पाइन्छ कि के पाइन्छ, अब त्यो अनुसारको लिएर आर्जन गर्ने त्यो खालको स्थिति छ। र अब राज्यले अहिले चाहिँ के बनाएको छ हाम्रो पनि भनेदेखि कतै केही जातहरूलाई चाहिँ जिन ब्याङ्कमा राखौँ भनेर जिन ब्याङ्कको विकास पनि गर्दै ल्याएको छ। तर अब त्यो हाम्रो चाहिँ एकदमै आधुनिक खालको छैन। अब त्यो चाहिँ फिलिपिन्समा चाहिँ अब के अरे थुप्रो लगानी, विश्वको लगानी त्यहाँ छ। अनि त्यसपछि त्यहाँ चाहिँ जिन राइसको चाहिँ जिन ब्याङ्क बनाइएको छ। त्यहाँ चाहिँ रिसर्च हुन्छ राइसको बारेमा। त्यो इरी भन्ने संस्था छ, इन्टरनेसनल राइस रिसर्च सेन्टर भन्ने। अब त्यो इरीले चाहिँ राख्या होला, निश्चित रूपमा राखेको छ धेरै खालको चाहिँ जिनहरू। र अर्को कुरो के छ भनेदेखि अब हामीले हाम्रो त्यो संरक्षण नगरेको कारणले गर्दा, अब हामी कहाँ हराएर गएको कारणले गर्दा त्यो हामी कहाँ थियो कि थिएन, अब हाम्रो पुस्ताले चाहिँ नजान्ने स्थिति भयो। र त्यसैलाई मौका त्यसैलाई त्यही परिस्थितिलाई चाहिँ फाइदा उठाएर अब कतिपय देशले, अमेरिकाले अब हाम्रो बासमती चामलको प्याटेन्ट राइट उसले चाहिँ खोज्न लागिरहेको त्यो अवस्था छ। अहिले
कतिपय चाहिँ पत्र पत्रिकाहरूमा तपाईँहरूले पहिले सुन्नु पनि भयो होला, प्याटेन्ट त्यो के अरे मसिनो धान जुन चाहिँ बासमती धान हो, त्यो चाहिँ पोखरा क्षेत्रमा हुने धान हो, त्यो त्यहाँको चाहिँ ओरिजिनल धान हो, त्यो बासमती बास्ना आउने धान, त्यो मसिनो धान भन्छौँ हामी। तर अब त्यसको त्यो चाहिँ नि बिस्तारै चाहिँ अब प्याटेन्ट राइट चाहिँ उसले लिएको छ भन्ने खालको चाहिँ कुराहरू आए। अब त्यस्तै निमको चाहिँ प्याटेन्ट राइट चाहिँ नि वास्तवमा यो हाम्रो यही के अरे भारतवर्ष भन्दा हुन्छ, यो इन्डियन कन्टिनेन्ट भनौँ न, हाम्रो नेपाल लगायत सबै एउटै कन्टिनेन्टभित्र पर्यो। त यो कन्टिनेन्टको ओरिजिनल प्लान्ट हो त्यो। तर त्यो प्याटेन्ट राइट कम्तीमा इन्डियाले लिएको चित्तबुद्ध हुन्छ, तर अमेरिकाले लिन खोजिरहेको, अब त्यसबाट चाहिँ धेरै फाइदाहरू हुन्छन्। भोलि गएर चाहिँ अब यो WTO-मा विश्व जाँदाखेरिमा उनीहरूले चाहिँ त्यो बिउ उत्पादन गरेर त्यसैको जिनलाई म्यानिपुलेसन गरेर अनि त्यसपछि जेनेटिक ट्रान्सप्लान्ट गरेर अनेक किसिमको चाहिँ बिरुवाहरू चाहिँ उत्पादन गर्ने र त्यसलाई चाहिँ मार्केट गर्ने अनि आफ्नो इकोनोमीलाई सुदृढ गराउने, त्यो खालको चिन्तनले उनीहरूले चाहिँ त्यो गरिरहेका छन्। त हामीले त्यो गर्न सकिरहेका छैनौँ। त्यसैले यो तपाईँले भने जस्तो बिउहरू हामी कहाँ हराएर गएका छन्। त्यो जिन ब्याङ्क, अर्काको जिन ब्याङ्कमा अब हाम्रा धानका जातहरू चाहिँ त्यहाँ गएर संरक्षित भएका छन्, त्यो निश्चित हो। अरू भन्नुहोस्। हेलो, अरू केही छ भने? अरू कसैको सहभागीहरू प्रश्न? हामीसँग अहिले हरि सर नमस्कार। ए नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ सर? हजुर सन्चै। सरको बहुत गहनतापूर्वक सुनिराखेका थिएँ मैले, बडो खुसी लाग्यो सर। कतिपय चिज त अब आफ्ना गाउँका धानका नाम के धेरै चिजका नाम बिर्सिसकियो। सहरले हामीलाई कहर, सहर चाहिँ हाम्रो कहर बनेर आयो के सर? सहर चाहिँ कहर बन्यो हैन, सहर चाहिँ कहर बन्यो। अब मुख्य कुरा अब चाहिँ यिनी बिउहरूलाई रिभाइभ गर्न चाहिँ रिभाइभ गरेर पनि फेरि किसानहरूको पेट, जनताको पेट भरिँदैन। अब के यसलाई चाहिँ क्लासिकल बनाएर राख्ने हो कि यसलाई चाहिँ के गर्ने हो त नि? अब मलाई लाग्यो कि त्यो कुरा सुनिसकेँ। होइन, तपाईँले भन्नुभयो नि अब चाहिँदाखेरिमा त्यो बिउलाई निकाल्ने, नचाहिँदाखेरिमा त्यो जिन ब्याङ्कमा राख्ने पनि कुरो ठिकै हो। हाम्रो अब सरकारले पनि त्यो गर्दैछ, जिन ब्याङ्कमा त्यसलाई राखेर अनि त्यसपछि चाहिँ त्यसमा जुन गुण हुन्छ नि, त्यो विशेष खालको गुणहरू हुन्छ क्या। बासमतीमा एक खालको गुण हुन्छ बास्ना दिने धानमा, अब त्यही धान त्यो, तर त्योभन्दा बढी फल्ने अरू जातहरू हुन सक्छन् होइन। अब त्यसको जिनलाई, त्यो बास्ना दिने जिनलाई टिपेर अनि अर्को जातको धानमा राखिदियो भने अरू पनि बास्ना आउने हुन्छ नि त होइन। अथवा एउटा चाहिँ कुनै रोग निरोधन गर्न सक्ने रोग निरोधक जातहरू हुन्छ, भेराइटीहरू छन् धानकै पनि। जस्तो ब्लास्ट अहिले धेरै मात्रामा अहिले रोग लागिरहेछ धानमा। अब त्यस्तै कतिपय किरा लाग्छ। अब त्यो हाम्रो चाहिँ जुन जङ्गली जातको धानहरू छन् नि, त्यसमा त्यो रेसिस्टेन्ट पावर हुन्छ। त्यो रेसिस्टेन्सीलाई हामीले त्यो जिनबाट, उसको जिनबाट निकालेर अर्कोको चाहिँ उसमा चाहिँ ट्रान्सप्लान्ट गरिदियो भने, अथवा त्यो जेनेटिक म्यानिपुलेसन भन्छ कि त्यसलाई, जेनेटिक म्यानिपुलेसनबाट त्यसलाई चाहिँ गराइदियो भने अनि त्यो रेसिस्टेन्ट जिनहरू चाहिँ लाई हामीले उपयोग गर्न पाउँछौँ भोलि गएर। त्यस कारणले त्यसलाई बचाइ चाहिँ राख्नुपर्छ। पहिले चाहिँ हाम्रो के थियो भनेदेखि नेचरमै हाम्रो बाबुबाजेहरूले बचाएर राखेका थिए होइन। अब घोलहरू पहिले कतै घोलहरू थिए, कतै खोल्साहरू थिए, वेटल्यान्डहरू थिए नि। हो त्यस्तो वेटल्यान्डहरूमा चाहिँ हाम्रा ती जङ्गली जातका धानहरू आफै उम्रेर आफै त्यहीँ झरेर फेरि अर्को वर्ष उम्रने, फेरि अर्को वर्ष त्यसरी निरन्तरता पाइरहेको अवस्था थियो। तर अब हामीले घोललाई पनि पुरेर अनि त्यसपछि वेटल्यान्डहरूलाई पनि पुरेर सहर बसाल्यौँ होइन। अब ती पनि हराए बिचराहरू। अब तर तिनलाई अब जोगाउनुको लागि अब अन द स्पट हामीले जोगाउन नसकेपछि, उसको नेचुरल हेबिट्याटमा हामीले चाहिँ जोगाउन नसकेपछि तिनीहरूलाई चाहिँ हामीले कम्तीमा जिन ब्याङ्कमा राखेर चाहिएको बेलामा पछि चाहिँ उपयोग गरौँला है भनेर चाहिँ राख्न खोजे मात्रै हो त्यो जिन ब्याङ्कमा चाहिँ होइन। अब हाम्रो बाआमाहरूले पहिले हाम्रा हजुरबा हजुरआमाहरूले आफ्नो आँगन वरिपरि आफ्नो जङ्गलमा त्यस्ता जडीबुटीहरू बिरुवाहरू के चाहिन्छन् त त्यो वरिपरि लगाएर उनीहरूले त्यसलाई नै निरन्तरता दिइरहेका थिए। अब एउटा पुस्ताबाट अर्को पुस्तामा त्यो चाहिँ के अरे
प्रविधि पनि हस्तान्तरण गर्दै आइरहेका थिए। जुन तपाईँ हामी जरो किलोका चाहिँ कुरा गर्छौँ नि, जरो किलो होइन, अब त्यो चाहिँ नि जुन प्रविधि हाम्रो थियो नि अब त्यो चाहिँ नि वास्तवमा चाहिँ अहिले हराएर गयो नि त। अब त्यसलाई हाम्रा के अरे पुर्खाहरूले चाहिँ एउटा पुस्ता पछाडि अर्को पुस्तामा हस्तान्तरण गर्दै आइरहेको थिए। तर अब हाम्रो चाहिँ अहिले हस्तान्तरण हुँदैन, नभएको कारणले गर्दा ती चाहिँ बिस्तारै हराउँदै गइरहेछन्। अब एक्जिस्टेन्सी चाहिँ अब समाप्त भएर गयो। अब तिनीहरू चाहिँ अब डिस्टिङ्ग्विस हुँदै गयो भनौँ न, एक प्रकारले अब हराउँदै गए। त्यो चाहिँ हो। दिलबहादुर सर प्रश्न राख्नु खोज्नुभएको छ। दिलबहादुर सर राख्नुहुन्छ? ल राखौँ। हजुर नमस्कार सबैलाई। म चाहिँ अलिकति के अरे यो सुरुदेखि चाहिँ सुन्न पाएन, बिचमा बत्तीले चाहिँ काट्यो। अहिले पनि बोल्दा बोल्दै बत्ती काटिन सक्छ, आज आउने जाने भइरहेछ। सरलाई पनि नमस्कार। हाम्रो यो म चाहिँ उहाँको चाहिँ मैले पुरा चाहिँ पाइनँ। बडा राम्रो यहाँ चाहिँ कृषिमा अहिलेका समस्याका कुराहरूको बारेमा जुन गर्नुभयो। अब नेपालले केही गर्ने, कृषिमा केही गर्ने हो भनेदेखि, म चाहिँ वनस्पति शास्त्रको विद्यार्थी, अहिले रिटायर कर्मचारी है। अनि यसमा केही गर्नु भनेदेखि हाम्रो रिसोर्सेसहरू हामीसँग जे छ त्यही रिसोर्सबाट हामी अगाडि बढेर हामी मौलिकताबाट नै केही गर्यौँ भनेदेखि हामी अगाडि जान सक्छौँ। होइन अब हामीले ठिकै छ, हामीले खानको लागि खाद्यान्न पुग्दैन, हामीलाई चाहिँ हाइब्रिड सिडहरू चाहिन्छ, विदेशी बिउ चाहिन्छ। तर यी सबै विदेशी बिउहरू, बिजनहरूले हामीलाई एक दिन यस्तो परनिर्भर बनाउँछन् र यिनीहरूको विश्वसनीयता पनि अहिले नै देखिराखेको छैन। जस्तो कि हामी अब हाम्रो चाहिँ सरकारी निकायमा त्यति चाहिँ आफ्नो चाहिँ नभएर कि भनौँ न बाहिरबाट आएका बिउहरूलाई नियन्त्रण गर्ने, कुन बिउहरू अथेन्टिक छ कुन बिउ अथेन्टिक छैन भन्नेहरूको नियन्त्रण, त्यसको रिटेक पनि छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ शिक्षा, कृषिको शिक्षा पद्धति नै यसो चाहिँ बिक भइसक्यो कि हाम्रो शिक्षा भनेको कोही शिक्षक बन्ने, फेरि पढाउने, उही जागिने अवसरले पनि भन्नुभयो त्यस्तो किसिमको। जब हामी कृषिमा यस्तो किसिमको शिक्षा पद्धति होस् कि चाहिँ हामी गएर फिल्डमा आफै गर्नको लागि उत्प्रेरणा जागोस्, इनोभेसन गर्ने, हाम्रो बिउ सङ्कलन गर्ने, संरक्षण गर्ने, के लागि गर्ने त भन्दाखेरि हाम्रो चाहिँ ब्रिडर्सहरू, हामीसँग कृषिले चाहिँ यस्ता ब्रिडरहरू चाहिँ उत्पादन गर्नु कि जसले हामी स्वदेश मात्रै होइन हाम्रो बिउहरूको भण्डार यहाँ चाहिँ मैले छापेको म कृषि होइन, तर हाम्रो नेपालबाट रुकुम, रोल्पा र टुप्पातिरबाट धेरै ठुलो परिमाणले हाम्रो चाहिँ मुलाको बिउ, रायोको बिउ, अनि त्यसपछि यो प्याजको बिउहरू विदेश जाने, टनका पहिला विदेशमा जाने, त्यहाँ चाहिँ पहिला चाहिँ धेरै राम्रो चाहिँ कृषिले बिउ उत्पादन गर्ने भण्डारको रूपमा त्यतातिर गयो र अहिले सबै भत्ता भइरहेछ। अब यसको लागि चाहिँ हामीले एकदमै हाम्रो प्रयोगात्मक शिक्षा नै हामीले एकदमै जोड दिनुपर्छ र यसमा चाहिँ के भनेदेखि हाम्रो थाने बिउहरूको संरक्षण गरेर यसबाट नै हामीले चाहिँ आफ्नो हाइब्रिड बिउहरू उत्पादन गर्ने। हामी त्यो हाइब्रिड बिउहरू उत्पादन गर्यौँ भने हाम्रो पेटेन्ट पनि हामी हुन्छ र पेटेन्टबाट हामीले चाहिँ आयात पनि गर्न सक्छौँ। होइन भने कृषि जुन जति परनिर्भर बढिराखेको त्यो परनिर्भरता बढ्दै गयो भनेदेखि हामी चाहिँ के होइन उही अन्नहरू उत्पादनमा खाने त्यो पनि कति दिनमा टिक्ला, रेमिट्यान्ससम्म मात्रै हो। त्यसपछि हामी चाहिँ एक किसिमले चाहिँ बडा समय स्थितिमा छौँ। त्यसले गर्दाखेरि हाम्रो विभिन्न किसिमका यी जुन हाम्रो चाहिँ भण्डारको कुरा गर्नुभयो, वनस्पतिमा रहे तापनि अहिले चाहिँ जेनेटिक रिसोर्सेसमा धेरै मेडिसिनल प्लान्टको जेनेटिक रिसोर्समा पनि काम गर्छ। जुन चाहिँ हाम्रो रिसोर्सहरू चाहे एग्री होस् चाहे प्लान्ट हो, फरेस्ट वेस्ट हो, त्यो हाम्रो आफ्नो मौलिक आफ्नो अनौठापन छ, त्यसैलाई संरक्षण गर्नुपर्छ र शिक्षा पद्धति सुधारेर शिक्षा पद्धति अध्ययन अनुसन्धान र इनोभेसन
कुरालाई अगाडि बढायौँ भनेदेखि बढी से बढी चाहिँ हाम्रो चाहिँ उत्पादन उत्पादित विद्यार्थी जनशक्तिहरू चाहिँ हामीले यसमा लगाउन सक्यौँ भनेदेखि बल्ल चाहिँ विकास होला जस्तो चाहिँ मेरो मैले पुरा नपाइना सरकारी कुराहरू धेरै तिपातीका कुराहरू सुने। धन्यवाद छ यति मेरो चाहिँ अहिलेलाई। एकदमै तपाईँले भनेको कुराहरू एकदमै सान्दर्भिक हुन् र अहिलेको स्थितिमा अब हामीले चाहिँ एकदमै सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। किनभने तपाईँले भने जस्तै अब हामी बिउमा पनि विदेशीको चाहिँ के अरे भरमा निर्भर भरमा परिरहेको अवस्था छ। त्यसले गर्दा किसानलाई परेको मर्का कहिलेकाहीँ हामीले देख्ने पनि गरेका छौँ। जस्तो अब हाइब्रिड मकैहरू चाहिँ को बिउ नेपालले सप्लाई गर्न नसक्ने, नेपालले उत्पादन गर्न नसक्ने, नेपालले बिउ दिन नसक्ने हैन। अब त्यस्तै त्यसका शाखाहरू छन्। अब त्यसले त्यो खालको चाहिँ बिउ उत्पादन गर्न नसकेपछि चाहिँ नि अब किसानले बाहिरबाट किनेर ल्याउनु पर्यो अथवा हाम्रो एजेन्टहरूले चाहिँ नि बाहिरबाट किनेर लिएर आए र हाम्रो किसानलाई चाहिँ बिकाए, बिउ चाहिँ बेचे, अनि त्यो मकै फलेन। अब यहीँ पनि तपाईँको चाहिँ अहिले भर्खरै झापामा मैले यो गएको सिजनमा देखेँ मकै थोता भए। अब कुनै समय 2-4 वर्ष अगाडिको कुरा हो, जनकपुरतिर हजारौं हेक्टर के अरे हेक्टरमा चाहिँ जग्गामा खेती गरेका, तर मकै फल्दै फलेन। त्यस्तै गरिकन गत साल चाहिँ धान 10,000 हेक्टर के अरे बिगामा धान लगाएको किसानहरूको कसैको पनि चाहिँ धान उत्पादन हुन सकेन, धानै फल्दिएन। त्यो खालको चाहिँ अब हाइब्रिड बिउहरूको अथवा चाहिँ त्यो विश्वसनीयता, विदेशी बिउहरूको चाहिँ विश्वसनीयता चाहिँ त्यस्तो खालको चाहिँ छ। त्यसैले हाम्रो किसानहरू चाहिँ मर्कामा परेको अवस्था छ, हामी मर्कामा परेको अवस्था छौँ, हाम्रो लगानी खेर गएको अवस्था छ। अब राज्यले भनौँ न अनुदान त देला, तर राज्यको लगानी गयो नि त, राज्यको पनि राज्यले कहाँबाट अनुदान दिने त, हामीले तिरेको ट्याक्सबाट दिने हो। त्यसकारणले अब त्यो राज्यले चाहिँ त्यहाँ अनुदान दिन नपरेको भए उसले चाहिँ विकास निर्माणको काममा चाहिँ लगाउने गर्थ्यो, हाम्रो विकास हुने सम्भावना हुन्थ्यो, अरू सुविधाहरू हामीले पाउँथ्यौँ, हाम्रो नेपाली जनताले सुविधा पाउँथ्यो। त्यो एकातिर चाहिँ तपाईँको त्यो समस्या छ। अनि अर्को कुरा तपाईँले भने जस्तै वास्तवमा हाम्रो चाहिँ जति पनि जेनेटिक रिसोर्सेसहरू छ, त्यो जेनेटिक रिसोर्सेसहरू चाहिँ जुन छ त्यसको चाहिँ हामीले संरक्षण गर्न सकेका छैनौँ र त्यसको पहिचान पनि गर्न सकेका छैनौँ। कुन चाहिँ जेनेटिक रिसोर्सेसहरू कस्तो हो, त्यसको क्वालिटी के हो, त्यसको गुणस्तर के हो, त्यसको के खालको चाहिँ फाइदा छ, त्यसको मेडिसिनल भ्यालु के हो अथवा त्यसको चाहिँ न्युट्रिसनल भ्यालु के हो, त्यो कुरालाई चाहिँ हामीले अझै अध्ययन गरेका छैनौँ। भनौँ न अहिले आएर चाहिँ हामी जसरी कृषि चाहिँ क्षेत्र चाहिँ पछाडि परेको थियो, विस्थापित भएको थियो अरू व्यवसायले, त्यस्तै गरिकन हाम्रो खानेकुराको कुरा गर्दाखेरिमा ढेँडो, के अरे फापर आदि इत्यादिको चाहिँ जुन थियो नि कुराकानी, अब त्यो चाहिँ वास्तवमा अरू अहिलेको चाहिँ फास्ट फुडले हाम्रो त्यो चिजलाई चाहिँ विस्थापित गरेका थियो हैन। हामीसँग चाहिँ अब जुम्ला हुम्लामा चाहिँ पाइने जुन चाहिँ सिमीहरू छन् अथवा त्यहाँ चाहिँ पाइने अब हाम्रो पहाडतिर पाइने जुन ढिँडो छ, गिठा भ्यागुर छ, जुन हाम्रो चेपाङहरूले खाँदै आइरहेको, अब हामी कहाँ पाइने विभिन्न जातका तरुलहरू छन्, तिनीहरूलाई हामीले उपयोग गऱ्यौँ भनेदेखि एउटा के हुन्छ भने अनि त्यसको चाहिँ हामीले फेरि एउटा प्याटेन्ट राइट पनि लिने स्थिति चाहिँ आउन सक्छ र न्युट्रिसनल भ्यालु एनालाइसिस गरेर अनि त्यसपछि मान्छेहरूलाई सचेत गराउँदै जाने, त्यो फास्ट फुडलाई चाहिँ विस्थापित गर्ने, युवाहरूलाई हाम्रा बालबच्चाहरूलाई चाहिँ त्यो खालको चाहिँ प्रशिक्षण दिने गऱ्यौँ भनेदेखि हामीले चाहिँ अब भनौँ न त्यो कोदो जस्तै एउटा चाहिँ जात हुन्थ्यो, सामा भन्ने हुन्थ्यो, त्यो पहिले चाहिँ त्यो पुवा बनाएर खानको लागि त्यो अत्यन्तै राम्रो चिज हुन्थ्यो। त्यो एकदम अहिले आएर चाहिँ त्यसको मेडिसिनल भ्यालु पनि रहेछ, त्यसको चाहिँ स्वास्थ्यलाई अत्यन्तै राम्रो चाहिँ त्यसको गुणकारी त्यो चिज रहेछ त्यो भन्ने खालको चाहिँ अहिले बुझियो। तर अब विस्थापित भइसकेको छ त्यो सामा भन्ने चिज। अब त्यस्तै गरिकन काँगुनु,
अब त्यो पनि विस्थापित हुने स्थितिमा पुगेको छ। अहिले लमजुङ को माथि लेकतिर कता कति चाहिँ त्यो खेती गरिएला, कास्कीतिर कता कति गरिन्छ, तर अब त्यहाँबाट विस्थापित हुने स्थिति छ। किनभने अब सबै चाउचाउले, अब बिस्कुटले, केक्सहरूले अथवा चाहिँ अब यो कुरकुरेहरूले, यो सबैले चाहिँ त्यो चिजलाई चाहिँ हाम्रो जुन ओरिजिनल वस्तु हो त्यसलाई चाहिँ विस्थापित गर्दै लैरहेको छ। त्यसैले हामीले अब अलिकति यसमा चाहिँ क्याम्पेन चलाउनु पर्ने स्थिति चाहिँ छ। मैले कहिलेकाहीँ चाहिँ हाम्रो डाक्टर करुणा उप्रेतीले लेखेको चाहिँ कहिलेकाहीँ देख्छु, उहाँले दिएको इन्टरभ्यू सुन्छु, उहाँ लागिरहनु भएको छ। वास्तवमा उहाँ न्युट्रिसनको मान्छे हो, डाक्टर हो, त उहाँले चाहिँ बेला बेलामा भन्नुहुन्छ कि यो चाहिँ खाऊ, ढिँडो खाऊ, ऊ खाऊ, यसले चाहिँ राम्रो गर्छ। हो त्यो खालको चाहिँ एउटा क्याम्पेन सबैको तर्फबाट हामी युवाहरू पनि त्यसलाई चाहिँ अलिकति प्रोत्साहित गर्ने, बेला बेलामा हाम्रो पेटलाई सफा राख्नको लागि, स्वास्थ्य राम्रो गर्नको लागि हुन्छ भने सस्तो पनि पर्ला, ढिँडो खाऊँ अथवा केही गरौँ। त्यसरी चाहिँ हामी चाहिँ जान सक्यौँ भनेदेखि सबैको प्रयास भयो भने हाम्रो जुन चाहिँ परम्परागत जुन हाम्रा चाहिँ कृषि वस्तुहरू थिए, जुन जडीबुटीहरू थिए, जुन चाहिँ हाम्रो चाहिँ खानपान थियो, त्यसलाई पनि हामीले चाहिँ अब संरक्षण पनि गर्ने, त्यसलाई मार्केटिङ पनि गर्ने। त्यो गर्ने कसरी मान्छेलाई त्यतातिर आकर्षित गर्ने, कसरी हाम्रै मान्छेलाई कसरी आकर्षित गर्ने, अनि त्यसपछि रेस्टुरेन्टहरूमा ती चिजहरूलाई कसरी चाहिँ एउटा प्रचार गर्ने र सबैलाई त्यो उपभोग गर्नको लागि चाहिँ प्रोत्साहन गर्ने। सिस्नो मैले अब देखेँ कतिपय ठाउँहरूमा अहिले चाहिँ सिस्नो पकाएर खुवाउने अथवा ढिँडो पकाएर खुवाउने अब यो चाहिँ होमस्टेहरू पनि छन्। अब त्यसरी चाहिँ अगाडि बढ्न सकियो भने राम्रै हुन्छ। यसलाई टुरिज्मसँग पनि जोड दिने, अब यो कृषि उत्पादनलाई चाहिँ अब टुरिज्मसँग पनि जोडेर कसरी चाहिँ हामीले उ गर्न सकिन्छ त्यतापट्टि चाहिँ लाग्नुपर्ने आवश्यकता चाहिँ छ। हस्, अरू कोही सरहरू कोही साथीहरू हुनुहुन्छ, युवा साथीहरू खास गरी? अब के सर, मलाई लागेको कुरा चाहिँ के भनेदेखि हामी रैथाने बाली बिजनको अथवा धेरै समस्या छन् के। यो चाहिँ हामीहरूको यो बदलिँदो जीवन प्रणालीले हो कि सरकारहरूमा बसेका हजुरहरू जस्तो भनौँ न विज्ञ जो हुनुहुन्छ उहाँले यो कुरा थाहा नपाएको त पक्कै होइन, अब थाहा त पक्कै पनि छ। अनि एउटा चाहिँ बडो जन्जाल देखिन्छ कि सरलाई चाहिँ भन्न खोजेको होइन, फेरि सरले त्यसलाई अन्यथा नलिनु होला, हामी पनि कहीँ न कहीँ जागिरी गर्छौँ। तर जति बेला हामी पोस्टमा हुन्छौँ त्यस्तो विषयमा चाहिँ काम गर्न नसक्ने क्या ठ्याप्पै यसो, किनभने उहाँको अधिकार क्षेत्र हुन्छ, त्यसलाई चाहिँ अलिकति संरक्षण गरेर एउटा अडान लिएदेखि त त्यो चिजको मैले अरूतिर पनि सुन्छु कि यो मात्रै सेक्टर होइन कि सर, यो अरू सेक्टरमा पनि हालत छ। अनि त्यो अधिकारमा आज मात्रै एउटा शिक्षाको कार्यक्रममा शिक्षा सचिवको एउटा कार्यपत्र सुने क्या मैले। उहाँले पनि बडो राम्रो कार्यपत्र पेश गर्नुभयो, तर आफू हुँदाखेरिमा त्यो काम उहाँले केही पनि गर्नु भएन। अनि यस्तो नेपालमा भएको कारण के हो, मैले यो चाहिँ अहिलेसम्म आफैमा पनि यो पद्धति नै त्यस्तो विकास भएको हो कि अर्काले हस्तक्षेप गरिदिएको हो कि हामीलाई गर्न नदिएको हो कि अथवा जनताको जुन सोच हो, जीवनस्तर हो, आनी बानी हो, त्यो बदलिएको हो भनेदेखि यदि पुरै बदलिएको भने हामी रैथाने भनेर चाहिँ जोगाउने कोसिस गरे पनि जोगाउनको लागि त अलिअलि जोगाउन सकिएला। उही घुम्ने घर हुन्छ नि आजभोलि कहीँ कहीँ पोखराको त्यो पार्कमा घुम्ने घरको एउटा मोडल बनाएर राखिएको छ, त्यस्तै राख्न सकिएला। बाँकी फर्केर जाने चान्स त एकदमै कम हुन्छ। कृषिको क्षेत्रमा पनि त्यस्तै छ, शिक्षाको क्षेत्रमा त्यस्तै छ, कपडा लाउने अरू कुरा छोडिदिनु लाउने कपडाको सेक्टरमा त्यस्तै छ। अब खानपानको त कुरै नगरौँ होइन। यसलाई निराशाजनक मान्ने कि यही चिजलाई चाहिँ अपग्रेड गरेर आधुनिक शैली, जुन आजभोलि हामीले आधुनिक शैली भन्छौँ, ल कोदोको चाहिँ हामी चाउमिन बनाउने कि भन्ने हो कि कोदोको चाउमिन बनाउने कि भनेरतिर प्रमोट गर्ने हो कि के हो त यो? सरलाई कस्तो लाग्छ? होइन, एकदमै हो, तपाईँले भनेको कुरो ठिक हो। मैले अहिले भने नि कोदोको बनाउने कि कोदोको के भेराइटी बन्न सक्छ,
जस्तो मकैको त थुप्रै भेराइटीहरू बन्न सक्ने भयो हैन। त्यस्तै गरिकन कोदोको पनि हामीले खाने गरेको ढिँडो पनि हो, रोटी पनि हो। अब कतिले चाहिँ नि अब लिगुर बनाएर पनि खाने गरे हैन। अब कोदोको चाहिँ नि भनौँ न विभिन्न परिकार अहिले आएछ नि फेरि बाहिरको चाहिँ नि जिन के अरे बाहिरको चाहिँ के भन्छ रक्सीको नाम चाहिँ त्यो बड्का हैन, अथवा चाहिँ त्यो जिन के भन्छ। अब त्यो ल्याउनुको सट्टा हाम्रो चाहिँ नि कोदोलाई किन प्रमोसन नगर्ने, कोदोको रक्सीलाई भन्ने पनि आएको छ नि अहिले छलफलमा आएको छ नि। कुरो ठिकै पनि हो एक प्रकारले। यदि खाइँदैन भने त्यो रक्सी कुनै पनि नखाँदा राम्रो भयो हैन। अब यदि खाने नै हो ल्याउने नै हो भने अब बाहिरबाट इम्पोर्ट किन गर्ने त, त्यसैलाई प्रमोसन नगरेर किन उ गर्ने। अनि अर्को कुरो गाँजाको कुरो नै आएछ नि त आजभोलि, गाँजा खेती हैन। वास्तवमा हो भने रक्सी भन्दा गाँजाले चाहिँ नि वास्तवमा अपराध जन्य कार्यहरू गर्नलाई चाहिँ त्यति उ गर्दैन हैन। अब गाँजाले चाहिँ नि भनौँ गाँजा खाएर आफै मात्रै लट्ठिन्छ, अरूलाई चाहिँ हानि पुर्याउन जाँदैन। अब कुन हदसम्म चाहिँ गाँजा खाने त भन्ने कुरा चाहिँ एउटा होला। तर विभिन्न खालका ड्रग्सहरू लिएर आउने, रक्सी ल्याउने, तर गाँजालाई चाहिँ के अरे डिस्प्लेस गर्ने, त्यो चाहिँ नि जुन हाम्रो अरूको लयमा अरूको चाहिँ बहकाउमा लागेर जुन चाहिँ हामीले गरेका छौँ त्यो वास्तवमा चाहिँ ठिक होइन भन्ने कुराहरू पनि उठ्दै गएको समयले तपाईँले भने जस्तो कुराहरू अलिकति हुन्छ। र हाम्रो एकछिन आवाज त आयो कताबाट हो फेरि, केही छ अरू साथीहरूको? ल म हेलो उत्तमजी ए कतैबाट आवाज आयो क्या त्यहाँ? हेलो किसानकै छोरो भए पनि गाउँमै हुर्केको भए पनि कतिपय चिजहरू विस्थापित भइसकिया छ कि तपाईँले चाहिँ भनेको कुरा एकदम ठिक हो। हाम्रो जीवनशैली पनि एउटा समस्या हो के। जीवनशैली कसरी समस्या हो भने किन समस्या भयो त यो, हामी हाम्रो पनको विकास गर्नपट्टि हामीले लागेनौँ, अरूको अनुकरण गर्नपट्टि लाग्यौँ हो कि न। अब खास गरी हाम्रो चाहिँ धर्म संस्कृति जुन परम्परा थियो नि त्यसलाई हामीले चाहिँ अध्ययन गर्ने, त्यसको मनन गर्ने, त्यसले दिन खोजेको एजुकेसन के हो, त्यसले दिन खोजेको ज्ञान के हो त्यतापट्टि नलागिकन अरूको हात हाय के अरे उसमा चाहिँ हामी चाहिँ लाग्यौँ र चाहिँ अरूको स्वार्थ पूर्तिको लागि हामी प्रयोगमा आयौँ। हाम्रा नेताहरू पनि त्यही भाव हैन। अब के अरे मुख्य कुरो चाहिँ हामीले हाम्रो संस्कृतिलाई जोगाउन सकेनौँ। कुनै पनि देशलाई कमजोर बनाउने साम्राज्यवादीहरूको नीति चाहिँ के हो त भन्दा त्यहाँको संस्कृतिमा, त्यहाँको धर्ममा एट्याक गर्ने हो कि, संस्कृतिमा एट्याक गर्छ पहिले। अब हामीलाई चाहिँ चिया नखाए पनि भएको थियो, हाम्रा पुर्खाहरूले खाएका थिएनन्। उनीहरूले आफ्नो बजारलाई प्रमोसन गर्नको लागि चिया पहिले फ्रीमा खुवाए, रक्सी अब फ्रीमा बोतलहरू बाँडे, अनि त्यसपछि आफ्नो चाहिँ मार्केटिङ चाहिँ बलियो बनाए, आफ्नो मार्केट चाहिँ दह्रो बनाइसकेपछि अनि त्यसपछि हाम्रो चाहिँ यो कोदाको रक्सी चाहिँ विस्थापित हुने स्थितिमा पुग्यो हो। कोदाको रक्सीले त वास्तवमा त्यति साह्रै नोक्सान गर्ने नहोला एज कम्पेयर टु अदर्स हैन। अब तर अब त्यो चिजलाई चाहिँ हामीले अध्ययन गरेनौँ, मनन गरेनौँ। ती चिजहरूको चाहिँ हामीले जुन हाम्रो संस्कृति परम्परा थिए तिनीहरू त्यत्तिकै विकास भएका होइनन् नि त। त्यसमा पनि धेरै अनुसन्धान भएको छ। त्यति बेलाका हाम्रा पुर्खाहरूले धेरै यो चाहिँ राम्रो चिज हो, यसलाई जोगाइराख्नुपर्छ भनेर जोगाउँदै ल्याएको चिजहरू हो त्यो। हालाकि त्यसमा चाहिँ केही विकृतिहरू आएका छन् त, के विकृति बिस्तारै थपिए ती हामीले त्यो संस्कृति मान्ने क्रममा के विकृतिहरू थप्यौँ, ती कुराहरूलाई चाहिँ हामीले बिस्तारै हटाउँदै जुन असल संस्कृति हो त्यो संस्कृतिको चाहिँ जगेर्ना गर्न सक्यौँ भनेदेखि, सकेको भए हामी अझै सम्पन्न बन्ने थियौँ। हाम्रो चाहिँ के छ भने हाम्रो जुन पुरानो संस्कृति थियो, हामी त्यो संस्कृतिको हिसाबले पनि हामी सम्पन्न थियौँ। तर बिस्तारै हामी चाहिँ अरूको संस्कृतिमा रम्न थाल्यौँ, अरूको भाषामा रम्न थाल्यौँ, अरूको चाहिँ पनमा रम्न थाल्यौँ, आफ्नो पनलाई भुल्यौँ। त्यो समस्या एउटा त्यो पनि हो। तपाईँले भनेको जस्तै अब सोच र जीवनशैलीमा हाम्रो परिवर्तन आएको कारणले गर्दा हाम्रो पन चाहिँ गुमेको हो, हाम्रो चाहिँ चिजहरू गुमेका हुन्, हाम्रा चाहिँ वस्तुहरू गुमेका हुन्, हराएका हुन्, लोप भएर गएका हुन्। अनि हामीले पाउनुपर्ने प्याटेन्ट राइट
अरूले खोसेर लिइराखेको अवस्था हो। त्यो खालको चाहिँ अवस्था चाहिँ हो। हस् धन्यवाद। धेरै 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 धन्यवाद सर। के छ उत्तमजी, अब सक्न आँटे हो? हजुर सर, अब सकौँला सर। त्यसलाई के अब सहभागीहरू केही प्रश्न छन् भने? अब केही छ भने भनौँ, अझै पनि छलफल गर्न रमाइलो भयो। अब त धेरै बोल्यो भने यहाँ चाहिँ धेरै चाहिँ हिँडिसक्नु भएछ, त्यही भएर अब वक्ता मात्रै भइहाल्ला भन्ने डर हुन्छ है। हस् ल, हुन्छ गुरु। त्यसो भए हुन्छ, अब सकियो है? हजुर, अब आफ्नो विचार र प्रस्तुतिको लागि गुरुलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको सहयोग, साथ र समर्थनको अपेक्षा गर्छु। मेरो व्यक्तिगत तर्फबाट र प्रगतिवादी युवा समाजको तर्फबाट यहाँलाई आभार प्रकट गर्छु र सहभागीहरूलाई पनि हाम्रो कार्यक्रम सुनिदिनु भयो र सहभागिता जनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यही सकिएको जानकारी गराउँछु। हुन्छ हुन्छ, धन्यवाद। अब प्रगतिवादी युवा समाज का जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने मलाई यो अवसर दिनुभयो। विशेष गरी उत्तमजी, तपाईँलाई अब यो खालको चाहिँ सबै साथीहरूसँग जोडाइदिनु भयो। हामी जोडिन पुग्यौँ र केही रमाइलो पनि भयो। सेयरिङ गर्न पायौँ आफ्ना अनुभवहरूलाई। मैले पनि केही कुराहरू जान्न पाएँ, साथीहरूको चाहिँ कुराहरू सुन्न पाएँ, मैले पनि राख्नु पाएँ। अब यसको लागि चाहिँ यो अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ साथीहरू सबैलाई, सहभागी साथीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र फेरि पनि आज त यो एउटा बेसिक कुराहरू मात्रै हो। अब मिहिन ढङ्गले कुनै विषयमा कुनै एउटा चाहिँ डिसिप्लिनमा हाम्रो छलफल हुने हो भने, हुने स्थिति आयो भने अथवा गर्नुपर्ने अवस्था आएछ भने त्यसमा फेरि म तपाईँहरूसँग जोडिने छु। र अहिलेलाई म पनि बिदा हुन्छु। हस्त धन्यवाद। धेरै धन्यवाद सर। ल, नमस्कार सबै। प्रगतिवादी